स्क्रिन आयो सर मेरो? आयो सर। मैले सुरु गरेँ। सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 र बराह क्षेत्र नगरपालिकाद्वारा आयोजित शिक्षकहरूका लागि सञ्चालित आइसिटी अनलाइन तालिममा सहभागी हुनुभएका सम्पूर्ण सरमेमहरूमा हार्दिक नमस्कार। 2077-8-24 प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि अनलाइन आइसिटी सहजीकरण आयोजक सामाजिक विकास मन्त्रालय बराह क्षेत्र नगरपालिका प्रदेश नम्बर 1। हाम्रो आज नियमित कार्यक्रमको 32औं दिन, माइक्रोसफ्ट एक्सेलको 9औं दिन तथा अन्तिम दिनको कार्यक्रम हो र आजका मैले अन्तिम दिनको कार्यक्रममा दुईटा विषयवस्तुहरूलाई राखेको छु र यो दुईटा विषयवस्तु पछाडि हामीले 9 दिनसम्म सिकेका केही कुराहरूमा छलफल गर्नुपर्ने भयो भने यहाँहरूकै जिज्ञासा अनुसार हामी त्यही विषय 9 दिनसम्मका कुराहरूलाई चाहिँ अलिकति प्रष्ट पार्ने कोसिस गर्छौँ। त्यस पछाडि यहाँहरूलाई एउटा सानो एसेसमेन्ट म दिनेछु र त्यो चाहिँ यहाँहरूले एक हप्ता भनेको 30 गते यहाँहरूले चाहिँ अगाडिको एसेसमेन्ट जसरी बुझाउनु भएको छ त्यसै गरी चाहिँ यहाँहरूले एसेसमेन्ट बुझाउनु हुनेछ भन्ने विश्वासका साथ म आजका विषयवस्तुहरूलाई सुरु गर्न गएँ। र यो चार्ट स्टाइल भनेर अलिकति यो कोलम अनि लाइन पाई र बार भनेर चाहिँ यो हामी कसरी चाहिँ त्यो चार्ट बनाउँछौँ यसका त्यो स्टाइलका कुराहरू थोरै हेर्नेछौँ। यो ग्राफिकल कुराहरू भयो। त्यस पछाडि डाटा भ्यालिडेसनको सानो प्रयोग, दुईटा भ्यालिडेसन हामीले अस्ति गर्न त गऱ्यौँ तर कता कता अल्मलिएर त्यो जहाँ जे आवश्यक हुन्थ्यो त्यसैलाई गरेका थियौँ। अलिकति प्रष्ट पार्ने प्रयास म गर्छु किनभने यो कुरा यहाँहरूको चाहिँ यो 9 दिनको छलफलमा अलिकति राख्ने भनेर त्यो कोर्सको कन्टेन्ट त्यसरी राखिएको रहेछ। त्यसैले मैले यो कुरालाई थोरै आज चाहेँ र यी दुईटा कुरा हामी आज छलफल गर्छौँ। गर्दै अब मैले यहाँहरूलाई च्याट बक्समा अघि राखिदिएको त्यो एक्सेल सिटलाई यहाँहरूले पनि ओपन गर्नु होला। त्यसैमा हामी प्र्याक्टिस गर्छौँ। लाइन गएर त उडिहाल्यो नि सर, फेरि एकचोटि लगाइदिनु न। ए हुन्छ म्याडम, हुन्छ हुन्छ सर म लगाइदिन्छु है सर, क्लास कन्टिन्यू गर्नुहोस्। हुन्छ सर, हुन्छ। ल यहाँनिर मैले आजको पहिलो टपिक्स अन्तर्गत यहाँहरूलाई यो चार्ट स्टाइलको बारेमा अलिकति देखाउन गइरहेको छु र हामीले यसलाई गणितीय काम गर्नको लागि अथवा विभिन्न तथ्याङ्कहरूलाई देखाउनको लागि प्रयोग गर्नुपर्ने हुन्छ, देखाउनुपर्ने हुन्छ। कहिलेकाहीँ विभिन्न डाटाहरू हामीले चाहिँ देखाउनुपर्ने हुन्छ, जस्तै विद्यालयको विद्यार्थी सङ्ख्याहरू कक्षा 1 मा कति छ, कक्षा 2 मा कति छ, त्यसलाई चाहिँ हामीले चार्टको रूपमा प्रस्तुत गर्नु पर्यो भने यो हाम्रो आजको प्र्याक्टिस चाहिँ त्यहाँ प्रयोग हुन सक्छ। मैले यहाँहरूलाई यहाँ एउटा सानो क्लास र टोटल स्टुडेन्ट भनेर क्लास 1 देखि 6 सम्मका केही विद्यार्थीहरूको सङ्ख्या यहाँ राखेको छु। यो एउटा नमुना मात्रै हो। हामी यसलाई त्यो जुन डाटा हो हाम्रो चार्टमा देखाउनु, त्यो डाटालाई हामी सर्वप्रथम यसरी सेलेक्ट गर्छौँ। सेलेक्ट गरियो यसलाई, त्यस पछाडि इन्सर्ट ट्याबमा क्लिक गर्ने र इन्सर्ट ट्याबमा क्लिक गरिसकेपछि यहाँहरूको अफिस अनुसार अलिकति वरपर केही आपत्ति भएन, बेसिक कुरा एउटै हो। अब यहाँ क्लिक गरिसकेपछि यहाँ चार्ट्स भनेर यतापट्टि आएको छ, यहाँहरूले देख्नुहुन्छ यहाँ चार्ट। यसमा अब यहाँनिर हेर्नुहोस्, यहाँ जस्तो पाईकै कुरा गरौँ, यो पाई चार्टमा बदल्ने कुरा गरौँ। मैले यो पाईमा
पाई चार्टको यो यहाँ क्लिक गरेँ। यति गरिसकेपछि यहाँ 2D पाई भनेर छ, यो चाहिँ 3D 2D यो चाहिँ कसरी देखाउने, कस्तो देखाउने भन्ने कुरा हो। मैले चाहिँ अहिले 2D मा यहाँनिर क्लिक गरेँ। अहिले हेर्नुहोस् यहाँनिर यतापट्टिको यो डाटा क्लास 1 को विद्यार्थी 40 जना, अनि 2 को 50, 3 को 60 गर्दै गर्दै 6 को 90 जना छ। तल यसले यहाँ कलर दियो। यो तल 1 मा एउटा कलर, 2 मा अर्को, 3 मा अर्को गर्दै 6 वटा कलरमा यसले चाहिँ विद्यार्थी सङ्ख्यालाई यहाँ पाई चार्टमा देखाइसकेको छ। अब यसका पनि यहाँ अरू अप्सनहरू छन्, यो पाई चार्टका पनि यहाँ अप्सनहरू छन्। कुनमा हेर्ने यो अप्सन, जस्तो यहाँनिर हेर्नुभयो भने, ल हेर्नु त, यसबाट अहिले यहाँ देखायो क्लास 1 को कलरमा हेर्नुभयो भने क्लास 1 हाम्रो विद्यार्थी सङ्ख्या 40 हो। त्यसले कति % ओगटेको छ भने यो 5% ओगटेको रहेछ। क्लास 2 ले 9%, 3 ले 14, 4 ले 19, 5 ले 24 र 6 ले 29 गरेर जम्मा 100% यहाँनिर एरिया चाहिँ लिएको छ। यसरी चार्टमा कन्भर्ट गर्न सक्छौँ हामी। यो चार्टको स्टाइलहरू यहाँ छन्। यी स्टाइलहरूमा चाहिँ यसरी परिवर्तन गरेर हेर्न सक्नुहुन्छ। कुन डिजाइन मनपर्छ त्यही डिजाइनमा यसले चाहिँ पाई चार्ट बनाउँछ। यसरी यहाँ हरेक डिजाइनहरू छन्, यी डिजाइन प्रयोग गर्न। सर हामीले त के सुनेछौँ हजुर, मेरो आवाज आएन सर? यतापट्टि त आइरहेछ सर, नेटको समस्याले हो कि? सर लाइन गएर भर्खरै आएको, केही बुझेको छैन सर। हुन्छ सर, हामी सुरुमै छौँ। म अलिकति रिपिट गर्छु। हामी यो चार्ट कसरी बनाउने भनेर हामी चाहिँ यो सङ्ख्यालाई चार्टमा देखाउने प्रयास गर्दैछौँ सर। जस्तो यहाँनिर मैले चाहिँ यो क्लास 1 क्लासका यो 6 वटा क्लासका विद्यार्थीहरूलाई चाहिँ एउटा पाई चार्ट, बार चार्टमा कन्भर्ट गर्न गएँ। जस्तो त्यो गर्नको लागि हामी सबभन्दा पहिला यो डाटालाई सिलेक्ट गर्छौँ। त्यस पछाडि इन्सर्ट ट्याबमा जान्छौँ र पर यो चार्ट्स अन्तर्गत मैले अहिले पाई चार्टमा क्लिक गरेँ र पाई चार्ट पनि यहाँ 3D मा बनाउने कि 2D मा बनाउने भनेर यसले चाहिँ अप्सन दिएको छ। हामीलाई जुन इच्छा लाग्छ हामी त्यसैमा गरौँ। 3D मा गरियो भने यस्तो अलिकति प्रष्ट, अलि राम्रो देखिने हुन्छ। अहिले हामी 2D मै हेरौँ। यो आफ्नै प्र्याक्टिस हो यहाँहरूको। यहाँ मैले यहाँ बनाएँ र यहाँ यसले चाहिँ कक्षागत विद्यार्थीहरूको विभिन्न कलरमा यहाँ एरिया छुट्याइदियो। कति % ओगटेको छ भनेर हेर्न चाह्यौँ भने हामी यसको अप्सनमा जाउँ र हामी चाहिँ यसरी हेरौँ। क्लास 1 मा 40 जना विद्यार्थी भएको हुँदा यसले 5%, अनि यस्तै गरेर 2 को 50 हुँदा 9%, 14, 19, 24 र 29 गरेर यसरी पर्छ। यस्तै गरेर कुन स्टाइल यहाँहरूलाई मनपर्छ, यसका धेरै यहाँ चाहिँ अप्सनहरू छन्। यी अप्सनहरू चुज गरेर यसको डिजाइन कुन ठिक लाग्छ त्यो डिजाइनमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को पनि हामी गर्छौँ। यसैलाई हामी चाहिँ इन्सर्टमा गएर यहाँनिर ल यो चाहिँ कोलम चार्टमा जाउँ हामी। मैले यहाँ क्लिक गरेँ र यसरी अब यहाँहरूलाई कुन मनपर्छ आफ्नो इच्छा हो। यो चाहिँ यहाँ पनि 3D कोलम, 2D कोलम दिएको छ। यसरी यहाँहरू पनि यसबाट पनि यो कोलम चार्ट बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर हजुर सर त्यो अहिलेको पाई चार्ट फेरि निकाल्नु सर। हुन्छ सर। सर्वप्रथम डाटा सिलेक्ट गरौँ। त्यस पछाडि हामी यो इन्सर्ट ट्याबबाट जाउँ। चार्ट अन्तर्गत यो पाईमा जाउँ र पाईमा यहाँ धेरै डिजाइनहरू छ सर। मैले चाहिँ ल यसमा क्लिक गरेँ। अब यसका पनि धेरै यहाँनिर कुन फर्मेट, कुन डिजाइन यहाँलाई मनपर्छ? सर हजुर सर।
त्यो उतापट्टिको अप्सन छ नि सर प्लस अनि त्यो फिल्टर जस्तो के छ नि हजुर अप्सनमा चाहिँ त्यो फिल्टर जस्तोले के गर्ने भनेर सोध्न खोजेको सर मैले यसले चाहिँ यहाँनिर यतापट्टि हेर्नु त यो प्रत्येक भागहरू कुन कुन चाहिँ उ छ होइन यो छुट्याउन हामी सक्छौँ जस्तो मैले यहाँनिर क्लिक गरेँ एप्लाई गरेर हामी यसलाई चाहिँ फरक फरक यो उसमा लान सकिन्छ सर हामीले सिकेको थियौँ नि सर त्यो फिल्टर भन्ने त्यो हजुर फिल्टर हजुर हो भनेर त्यसरी त यहाँ हुँदैन सर त्यसरी त हुँदैन त्यो फिल्टर अर्कै हो होइन यो फिल्टर अर्कै हो यहाँ हजुरले गरेको त्यो क्लिक गरेपछि हेर्नु टु छैन आएको छैन यहाँनिर पक्नु र त यो एकछिन ल यो कुनमा हेर्ने भनेर यहाँनिर 3 लाई हटाइदिउँ एकछिनको लागि मैले 3 लाई एप्लाई गरेँ भने हो यहाँ पनि फिल्टर भयो सर भयो ल त्यो हाइड गर्ने हो क्या सर है हाइड त्यो भागलाई हाइड गर्ने फिल्टर भयो यसबाट चाहिँ ल हाइड भयो जस्तो अब हुँदैन फेरि लगाउँ ल अब लगाएर चाहिँ मैले एप्लाई गरेँ भने यसले अहिले फिल्टर हट्यो अब 5 लाई हामी चाहिँ एप्लाई गऱ्यौँ भने अहिले फिल्टर हटेको छ सबै ल कुन भागलाई भन्ने कुरा यहाँबाट हुने रहेछ ल जस्तो 4 नम्बरलाई चाहिँ यसले के गर्छ त एप्लाई गर्दाखेरि 1 2 3 5 6 फिल्टर गर्यो सर गर्यो भयो फिल्टर भयो यहाँबाट पनि त्यस्तै गरेर यो 2 लाई पनि हटाइदिउँ एप्लाई गरौँ फिल्टर भयो हुन्छ सर हुने रहेछ ल भयो सर भयो भयो सेलेक्ट डाटा यहीँबाट पनि सकिने रहेछ क्या र यसलाई हेरौँ मैले चाहिँ ओके गरेँ 1 2 3 अहिले 4 हटाएको थियो फिल्टर गरेको थियो 4 हटो हुने रहेछ सर ल फिल्टर हुने रहेछ ठिक छ जे होस् हाम्रो उद्देश्य भनेको यहाँ चाहिँ कसरी पस्ने भन्ने कुरा हो हजुरले यहाँ भित्रका कुराहरू त आफै यही प्र्याक्टिस गर्दै गर्दै के हुनेछ त्यो हेर्न सक्नुहुनेछ यसको प्र्याक्टिस कहाँबाट जाने भन्ने कुरा मात्रै हो फङ्सनहरू त हजुरहरूले प्रयोग गर्नु नै हुनेछ यहाँभित्र हेर्नुहुन्छ अगाडि बढ्नु सर हुन्छ सर अब हामी अर्को हेरौँ है त अब लाइन चार्ट हेरौँ यी के छन् यहाँनिर हेरौँ इन्सर्टमा जाउँ त्यस्तै गरेर मैले यो कोलम चार्टलाई हेर्न चाहेँ अब यही सरी डाटाले सिलेक्ट गरेका छैन अहिले मैले डाटा सिलेक्ट गरेँ त्यस पछाडि इन्सर्टमा गएँ कोलममा गएँ ल यसरी हामी यहाँ पनि फिल्टर गर्न सक्ने भयौँ 6 लाई फिल्टर गरौँ है त के गर्छ यसले एप्लाई ल सबै ठाउँमा त्यो अप्सन रहेछ अब त्यो प्लसले के गर्छ त्यो अर्कोले के गर्छ ती कुराहरू चाहिँ हेर्दै गर्नु होला सरहरू यसभित्र आफै प्र्याक्टिस गर्नु होला मैले अहिले यहाँ चाहिँ सरसर्ती यही देखाउने मात्रै गएँ त्यस्तै गरेर हामी अन्य पनि यहाँनिर हाम्रा डाटा सिलेक्ट गरौँ र अन्य पनि हेरौँ यसले चाहिँ हाम्रो लाइन चार्ट लाइनमा कन्भर्ट गरिदियो यसरी यहाँ स्टाइलहरू छन् 3D ले यस्तो बनाइदियो यसरी हामी यो चार्टलाई आवश्यकता अनुसार बनाउन सक्ने भयौँ यसले यस्तो गरियो यो सर्फेसमा यस्तो हुने रहेछ यो अलि बढी म्याथमेटिक्सको सरहरूलाई याद हुने कुरा भयो अब यसको व्याख्या हरेक कुराहरू चाहिँ म्याथमेटिक्सको सरहरूले बढी बुझ्नु हुनेछ मैले चाहिँ यहाँ प्रवेश गर्ने आइडिया यो हामी यहाँबाट यसो गर्न सक्छौँ भनेर मात्रै मैले देखाएँ यसको चाहिँ यिनै कुराहरू हुन् त्यस्तै गरेर अब अरू अप्सन हामीलाई मेन धेरै प्रयोग हुने भनेको यो लाइन र पाई हो होइन सर यी दुईटा चाहिँ हामीले अलि बढी प्रयोग गर्छौँ अरू त आवश्यकता अनुसार गर्ने होला लगभग यो दुईटा चाहिँ अलि बढी प्रयोगमा आउँछन् यसरी हामी यो चार्टको कुरा मैले यहाँहरूलाई देखाएँ यस पछाडि
यो अभ्यास आफै सरहरूले गर्नु। साइडको पिभोट चार्ट भन्ने के हो त्यो सर? यो पिभोट भनेको त अर्को एउटा अलग्गै फङ्सन हो सर। यो चाहिँ अब अलि एडभान्स फङ्सन हो। यसको कुरा अलि फरकै छ। म पनि अलिकति यसको चाहिँ सिकारु मात्रै छु सर। यो पिभोटको चाहिँ यो पिभोट चार्ट यो अलि बेग्लै हो सर। यसको यो एडभान्स एक्सलतिर यसको कुरा आउँछ। अहिले त्यता सुरु नगरौँ यसलाई हामी यो अर्कै कुरा हो यो। सर अलिकति अगाडिबाट भनिदिनु मिल्दैन? सर क्लिक गरौँ के उनले सर हजुर सर त्यो फिल्टरदेखि माथिको दुईटा थियो नि त, एउटा चाहिँ पेन्सिल जस्तो अर्को प्लस जस्तो। प्लसले चाहिँ के थप्ने हो? प्लसले थप्छ होला सर। हेरौँ ल यहाँ प्र्याक्टिस गरेर हामी। त्यो गरौँ न एकपल्ट सर। ल सर ल यही पाइमै जाउँ न, यसैबाट हेरौँ हामी। ल यसलाई हामी क्लिक गरेर हेरौँ। चार्ट टाइटल भनौँ यसले। टाइटल के दिने? यहाँ माथि हामीले यो टाइटल दिन सक्ने भयौँ। यहाँ टाइप गर्ने अप्सन यसले दिन्छ होला सायद यहाँ कतै। सर त्यो ल्याउने र हटाउने मात्रै होला। यहाँ यसले टाइटल लेख्नको लागि एकछिन है त। टाइटल लेख्ने ठाउँ चार्ट। एकछिन अब यसलाई क्लिक गरेर पक्नु ल। यहाँनिर क्लिक गर्दा के हुन्छ? ल एबोभ चार्ट भनौँ। क्लास भएर भनेर माथि ल यहाँ लेख्ने यो चाहिँ के लेख्ने? यो टाइटल लेख्ने ठाउँ आयो सर। यसलाई यो हेडिङ लेख्ने ठाउँ आयो होइन सर? प्लसकै माध्यमबाट हेर्नु त। चार्ट टाइटलका लागि हामीले लेख्न सक्यौँ। अब यसलाई बदल्न पनि सक्यौँ होइन सर? यहाँ यो हेडिङ लेख्ने आयो। यहाँनिर अब यहाँ चाहिँ हामीले जे पनि टाइप गर्न सक्यौँ। प्लसबाट त्यो आयो, टाइटल लेख्ने ठाउँ आयो। त्यस्तै गरेर अब तल लेख्नु पर्यो भने सेन्टरेट ओभरली भन्यो। यसले चाहिँ सेन्टरमा ल्याउने काम गर्छ होला सर। यो भरे हो, यसले सेन्टरबाट लेख्न सुरु गर्ने रहेछ। ल त्यस्तै गरेर अर्को अप्सन हेरौँ हामी। यहाँनिर डाटा लेभल भन्यो। डाटा लेभलमा यसरी यहाँ हेर्नु त, यो डाटा आउने रहेछ। यो अङ्कमा आयो कुन कुनले कति एरिया ओगटेको छ भनेर। त्यस्तै गरेर यसले के गर्छ त? अब यसले यो फिल गर्ने होला सायद। यो चाहिँ यहाँ मलाई यसले छेक्यो है सर। यसलाई म मिनिमाइज गर्छु। ल अब यसले चाहिँ स्टाइल, यो कलर स्टाइल, कलर हामीले चाहिँ चुज गर्न पाउँछौँ होला। यसबाट हामी यसलाई क्लिक गरेर कलरमा जाउँ हामी। जस्तो फिल गर्नको लागि नो फिल, कुनलाई नो फिल गर्ने हो। ल यसरी कलर चेन्ज गर्न सकियो। कलर ल्याउनको लागि यो ब्याकग्राउन्ड कलर रहेछ सर। यो चाहिँ यसले ब्याकग्राउन्ड कलर ल्यायो। यसले प्याटर्न अटोमेटिक यसरी चेन्ज गर्ने भयो सर यिनीहरूले। ल यहाँभित्र यसै गरी हामी प्र्याक्टिस गर्दै जाउँ सर। यी टुलहरूको प्रयोग हामी आफै सिक्दै जानेछौँ। हुन्छ, म फेरि यहाँहरूलाई यसलाई चाहिँ यति नै गर्दै म अर्को यो डाटा भ्यालिडेसनतर्फ गएँ। अब यो डाटा भ्यालिडेसनमा हामी दुईटा अप्सन सिक्छौँ। दुईटा, यहाँनिर एउटा होल नम्बरको कुरा सिकौँ। त्यस पछाडि अर्को लिस्टको कुरा मात्र हामीलाई प्रयोग हुने यो दुईटा कुरा मात्रै सिक्छौँ। डाटा भ्यालिडेसनमा अरू धेरै छ छन चाहिँ, तर मात्र दुईटा कुरा हामी यहाँनिर सामान्य छलफल गर्छौँ। जस्तो हामीले अस्ति पनि यो भ्यालिडेसनको सामान्य कुरा गरेका थियौँ। म यहाँ कि सेल मैले यहाँ यति यो कोलममा यहाँदेखि यहाँसम्म मैले सिलेक्ट गरेँ। अब यहाँ म भ्यालिडेसन लगाउँछु। डाटा भ्यालिडेसनको एउटा अप्सन। जस्तो यहाँबाट हामी डाटा ट्याबमा जाउँ।
यो सिलेक्ट गरिसकेपछि डाटा ट्याबमा जाउँ, डाटा ट्याबबाट डाटा भ्यालिडेसनमा जाउँ, अनि फेरि यो डाटा भ्यालिडेसन अप्सनमा क्लिक गरौँ। यस पछाडि हामी यो एनी भ्याल्युको यहाँनिर होल नम्बरमा जाउँ र होल नम्बरमा गइसकेपछि यहाँनिर मिनिमममा पुण्य सर हजुर म्याडम पुण्य सर अलिकति फास्ट भयो कि जस्तो लाग्यो मलाई चाहिँ। ए हुन्छ म्याम, हुन्छ हुन्छ अलिकति फेरि सुरुबाट गएँ है त म। ल मैले यो डाटा भ्यालिडेसनको होल नम्बर जुन एउटा प्र्याक्टिस, यो होल नम्बरमा कसरी भ्यालिडेसन लाग्छ भनेर चाहिँ म प्र्याक्टिस गर्न गइराखेको छु, देखाउन गइराखेको छु, जसको लागि मैले अलिकति यहाँदेखि यहाँसम्म यो 5 देखि 15 यो ई कोलमको 5 देखि 15 यो रोसम्म चाहिँ 5 रोदेखि 15 रोसम्म केही डाटा मैले इन्ट्री गर्नु छ र ती डाटा यस्तो गर्छु कि म कुनै एउटा निश्चित नम्बर सानोमा कतिदेखि र बढीमा कतिसम्म गर्ने भनेर चाहिँ मैले पहिल्यै यहाँ भ्यालिडेसन लगाउँछु। त्यो अवस्था मैले यहाँ सृजना गर्न गएको हो। त्यसका लागि म डाटा ट्याबबाट डाटा भ्यालिडेसनमा गएँ, अनि डाटा भ्यालिडेसन अप्सनमा क्लिक गर्छु। अब यहाँनिर यो सेटिङ अन्तर्गत अलोको तलतिर यो एनी भ्याल्युको ड्रप डाउन एरोमा यहाँ क्लिक गर्नुहोस् र होल नम्बरमा क्लिक गर्ने। त्यस पछाडि मिनिमम हामीले यहाँ एकछिनको लागि 10 राखौँ, मैले चाहिँ 10 राखेँ र म्याक्सिमम मैले 50 राखेँ। अब ओके गरेँ भने यहाँ बिचमा हेरौँ है त के हुँदो रहेछ यसको। जस्तो मैले यहाँनिर ल मिनिमम 10 छ, म्याक्सिमम 50 छ। मैले चाहिँ 10 टाइप गरेँ, यसले लियो। 50 टाइप गरेँ, यो मैले 51 टाइप गरेँ, हेर्नु त हामीले अघि नै त्यो होल नम्बर हामीले कतिदेखि कतिसम्म चाहिँ इन्ट्री गर्ने भनेर अघि सेट गरिसकेका छौँ। त्यो डाटा त्यहाँ चाहिँ कतिदेखि कतिसम्म गर्ने भनेर हामीले त्यो फर्मुला सेट गऱ्यौँ, त्यसैले यसले लिएन। अब यहाँ यसलाई चाहिँ क्यान्सल अथवा रिट्राई गर्नुहोस्। यस अवस्थामा पनि यसले रिट्राई गर्दा पनि मानेन, क्यान्सल गर्दाखेरि अब यहाँ आवश्यक डाटा टाइप गर्न सकिन्छ। मैले चाहिँ 20 हाने, त्यो लियो। अब यहाँ अर्को एउटा पनि म यहाँ चाहिँ देखाउन गएँ। जस्तो मैले 20.1 हाने भने यसले यो अवस्थामा के गर्छ त हेर्नुहोस् है त। किन लिएन भने यो त होल नम्बर दशमलव त हाम्रो यो पोइन्टमा आएको त हामीले अघि त्यहाँ हान भनेका छैनौँ। होल नम्बरले चाहिँ सिङ्गो पूर्ण बनाउने भयो यहाँनिर, त्यसैले यसले यो अवस्था सङ्ख्या पनि मानेन। अब यस बेला हामी के गर्छौँ त भन्दा यो होल नम्बर हान्ने बनाउनको लागि के अरे त्यो दशमलव सहित हान्नको लागि हामीले त्यो भ्यालिडेसनमै अघि त्यो अर्को अप्सन गर्नुपर्ने हुन्छ। अब त्यो पनि हामी गर्छौँ। अब यो भ्यालिडेसन हटाउनको लागि के गर्ने त भनेर पनि हामी हेरौँ। र हटाउनको लागि एकदमै सजिलो छ। हामी होम ट्याबमा जान्छौँ र पर फाइन्ड एन्ड सेलेक्टमा क्लिक गर्छौँ। त्यस पछाडि यहाँ डाटा भ्यालिडेसन भनेर तल एउटा अप्सन छ, यसमा हामी क्लिक गर्छौँ। अब त्यो भ्यालिडेसन कहाँदेखि कहाँसम्म लागेको छ भनेर यहाँनिर सेलेक्ट भइसकेको छ। यो भागमा यति भागमा चाहिँ डाटा भ्यालिडेसनको हामीले त्यो अघि नै त्यो फर्मुला सेट गरिसकेका रहेछौँ र यसलाई यो हटाइदिन फर्मेटिङ हटाउनको लागि अब फेरि हामी डाटामा जान्छौँ, डाटा ट्याबमा गयौँ, त्यस पछाडि डाटा भ्यालिडेसनमा गयौँ र डाटा भ्यालिडेसनकै अप्सनमा क्लिक गरेर क्लियर अलमा क्लिक गर्छौँ र ओके गर्छौँ। यो अवस्थामा अब यहाँ भ्यालिडेसन हटिसकेको छ। अब त्यहाँ चाहिँ 20.1 पनि हान्न मानो, त्यहाँ चाहिँ 80 पनि हान्न मान्यो। अब यो दशमलव कसरी हान्ने त त्यो प्र्याक्टिस गरौँ। यसका लागि मैले फेरि यो नम्बर हटाइदिएँ। अब यति एरिया मैले
सेलेक्ट गरेँ। त्यस पछाडि फेरि डाटा भ्यालिडेसनमा गएँ। डाटा भ्यालिडेसनमै गएँ। यो सेटिङको अलो हुँदै एनी भ्याल्युमा यसको ड्रप डाउन एरोमा क्लिक गरेर यहाँबाट यो डेसिमलमा क्लिक गर्ने। त्यस पछाडि अब यहाँ नम्बर मिनिमम नम्बर हान्दियौँ। ल अघि हानेको थियो हामीले 10 हानेका थियौँ। अब म्याक्सिमममा 50 गरेका थियौँ। यहाँ जति हाने पनि भयो। ओके गरौँ। यस अवस्थामा यहाँनिर हेरौँ त 11.1 लियो। अब 10 लियो। 25 लियो। 25.5 लियो। यसरी दशमलवमा पनि हान्ने बनाउन सकियो। भ्यालिडेसन दशमलवमा पनि हामी चाहिँ भ्यालिडेसनको यो फर्मुला एप्लाई गर्न सक्यौँ। अब यसलाई हामीले कहाँ लगेर सेट गर्यौँ त? यसको प्रयोग चाहिँ हामीले कहाँ गरेका थियौँ त अस्ति भन्ने कुरा म सम्झाउँछु। हामीले यसको प्रयोग ठ्याक्कै यो ग्रेड लेजरमा प्रयोग गरेका थियौँ। यहाँनिर हेर्नुभयो भने यहाँ हामीले अस्ति प्रयोग गरेका थियौँ। यहाँ हामीले हाम्रो फर्मुला छ कि छैन हेरौँ है त। यहाँ चाहिँ 75 मैले चाहिँ 75.1 गरेँ। यो अब अस्ति सेट गरेका रहेछौँ हामीले त्यो फर्मुला। हामीले यो बडी मार्क्स इन्ट्री हुन्छ कि भनेर हामीले त्यो फर्मुला सेट गरेका थियौँ। इन्ट्री गर्ने क्रममा गल्ती नहोस् भनेर डाटा भ्यालिडेसन यहाँ पनि हामीले एप्लाई गरेका रहेछौँ। यसरी हामी डाटा भ्यालिडेसनको प्रयोग गरेर यो झुक्किने नम्बरहरू छ भने कहाँदेखि कहाँसम्म हान्ने भनेर यसरी हामी चाहिँ एउटा प्रयोग गर्न सक्छौँ। र यसैको अर्को प्रयोग हामीले कहाँ गरेका छौँ त्यो एकदमै हामीलाई आवश्यक हुन्छ। म दोस्रो प्रयोग यहाँहरूलाई देखाउँछु। दोस्रो प्रयोग हामी यो ग्रेड सिटमा हेरौँ। पहिलो कुरा लेजरमै हेरौँ। ल हाम्रो ओपिटी सब्जेक्टको यहाँ लेजरमा देखाइएको छैन। मैले यहाँ ग्रेड सिटबाट देखाउन चाहेँ। यहाँनिर हेर्नु त ओपिटी 1 यो क्लास 9 मान्ने हो भने ओपिटी 1 इको हो कि म्याथ हो। त्यस्तै गरेर ओपिटी 2 एकाउन्ट हो कि एजुकेसन हो कि अथवा विद्यालयमा कम्प्युटर हो कि के छ, त्यो अनुसार हाम्रो ग्रेड सिटमा त्यही सब्जेक्ट आओस्, सम्बन्धित विद्यार्थीको त्यही चाहिँ आओस् भन्नको लागि हामी यहाँ पनि डाटा भ्यालिडेसन प्रयोग गर्न सक्छौँ। म यहाँहरूलाई सानो प्र्याक्टिस देखाउँछु। डाटा भ्यालिडेसन जसको लागि मैले यहाँ सानो एउटा यहाँनिर देखाउन गएँ। यहाँ हेर्नु होला। हाम्रो यहाँनिर ल नेपाली सब्जेक्ट यो कम्पलसरी भयो, इङ्ग्लिस पनि कम्पलसरी भयो, यहाँ आवश्यक भएन। अब हाम्रो यो ओपिटी 1 भनेको कुन हो त? यो इकोनोमिक्स हो कि म्याथमेटिक्स हो कि? ओपिटी 2 भनेको कुन हो त? एजुकेसन हो कि एकाउन्ट हो कि कम्प्युटर हो कि अथवा अरू कुनै केही विद्यालयमा हामी चाहिँ हाम्रो विद्यालयमा छन् भने ती सब्जेक्टहरू जे पनि हामी 1, 2 का सब्जेक्टहरू राख्न सक्छौँ। र मैले यहाँनिर यतिलाई चाहिँ यहाँनिर अब यो ओपिटी 1 कुन हो, इकोनोमिक्स हो कि म्याथमेटिक्स हो कि भनेर यहाँ देखाउन चाहेँ। विद्यार्थीको चाहिँ ठ्याक्कै ओपिटी 1 सब्जेक्ट छुट्याउन चाहियो, ग्रेड सिटमा त्यही आओस्। किनभने यसमा त हामीले यहाँ त ओपिटी 1 इको हो भने इकोमा राइट लाउनु पर्यो, म्याथ हो भने म्याथमा राइट लाउनु पर्यो यो ग्रेड सिट विद्यार्थीलाई दिँदा। त्यस्तै ओपिटी 2 चाहिँ एकाउन्ट हो भने एकाउन्टमा राइट लगाइदिनु पर्यो, एजुकेसन हो भने एजुकेसनमा राइट लगाइदिनु पर्यो। त्यस्तो नहोस् भन्नको लागि चाहिँ हामी यो प्रयोग गर्दैछौँ अहिले। र यहाँ के गर्न सक्छौँ भने यहाँहरूले हेर्नु होला, फेरि तरिका हाम्रो उही हो, अघि जे गरेको थियो त्यही। मैले अलिकति जुम गरेँ। अब हामीले भ्यालिडेसन लगाउने भनेको यहाँ हो, ओपिटी 1 मा यहाँ लगाउने हो। यो सेललाई एक्टिभ गरौँ। त्यस पछाडि डाटा भ्यालिडेसनमा जाउँ। डाटा अन्तर्गत डाटा भ्यालिडेसन मेनुमा यो अप्सनमा जाने अनि मैले डाटा भ्यालिडेसनमा क्लिक गरेँ। त्यस पछाडि अलो हुँदै यहाँनिर यो एनी भ्याल्युको ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने यहाँनिर
लिस्ट भन्ने अर्को अप्सन छ, यो चुज गरौँ, लिस्ट चुज गरौँ र यसले यहाँ सोर्स भनेर माग्यो। यो सोर्स कहाँ छ त? यो सोर्समा जाउँ हामी। सोर्स यहाँनिर कहाँ छ भने मैले यो एन कोलमको यहाँ चाहिँ हाम्रो एन कोलममा यहाँनिर बनाएको छु। यो ओपिटी 1 भनेर इकोनोमिक्स र म्याथमेटिक्स भनेर दुईटालाई यहाँनिर मैले सेलेक्ट गरेँ। हाम्रो सोर्स भनेको यहाँ यो भयो। यहाँ ध्यान दिएर हेर्नु होला। यो कुन रहेछ त भन्दा N5 र N6 मा छ हाम्रो यो इकोनोमिक्स N5 मा छ, N5 सेल हो र म्याथमेटिक्स भनेको N6 सेल हो। यो सोर्सलाई हामीले सेलेक्ट गर्यौं र ओके गर्यौं। यति गरिसकेपछि यहाँहरूले देख्नुहुन्छ एउटा ड्रप डाउन, यहाँ चाहिँ एउटा ड्रप डाउन, यहाँ सानो एउटा यो बटन जस्तो यहाँ देख्नुभयो, यो एरो जस्तो, यो डाउन एरो जस्तो यहाँनिर आयो। यो ड्रप डाउन भनौँ यसलाई। यहाँ क्लिक गरौँ र यहाँ क्लिक गरिसकेपछि अहिले इकोनोमिक्स पनि आयो, म्याथमेटिक्स पनि आयो। मानिलिउँ ओपिटी 1 इकोनोमिक्स हो भने यहाँबाट इकोनोमिक्समा मैले अहिले इकोनोमिक्स चुज गरेँ। अहिले ओपिटी 1 चाहिँ हाम्रो इकोनोमिक्स रहेछ। त्यस्तै गरेर यसलाई अब हामी कपी गरौँ अथवा ड्र्याग गरौँ। मैले यहाँ तलसम्म ल्याएँ। अब यसलाई चाहिँ हटाइदिउँ। मैले क्लियर कन्टेन्ट गरेँ। अब यहाँनिर हेर्नु त ओपिटी 1 भनेको हाम्रो म्याथमेटिक्स भयो, यसमा ओपिटी 1 भनेको इकोनोमिक्स भयो। यसरी हामी यहाँबाट चुज गर्न सक्छौँ। यो डाटा भ्यालिडेसनको प्रयोगबाट सजिलैसँग हामी यस्ता धेरै सब्जेक्टहरू एउटैमा ल्याउनु पर्यो भने यो एउटा प्रयोग भयो। त्यस्तै गरेर ओपिटी 2 लाई पनि म देखाउँछु। ओपिटी 2 पनि हामी हेरौँ। अब यहाँनिर हामीले ओपिटी 2 ल्याउनु छ एकछिनको लागि, अथवा चाहिँ अर्कोमा ल्याउँ, हामी यसमा ल्याउँ, यो सेलमा। तरिका उही हो। मैले फेरि उही अभ्यास देखाउन गएँ। यहाँनिर ल्याउँ ओपिटी 2, डाटा भ्यालिडेसनमा जाउँ। डाटा भ्यालिडेसन एनी भ्यालुको यतापट्टि आएर लिस्टमा क्लिक गरौँ, सोर्समा जाउँ। सोर्स हाम्रो ओपिटी 2 का सब्जेक्टहरू भएको यो यहाँदेखि यहाँसम्म भयो। अब यहाँ चाहिँ अहिले P5 देखि P7 सम्मका यी रोहरू सेलेक्ट भएका छन्, यी सेलहरू। अब ओके गरौँ। यति गरिसकेपछि यहाँनिर हाम्रो ओपिटी 2 का सब्जेक्टहरू यसले देखायो। अब यसैलाई हामी कपी गर्न सक्छौँ। मैले यसलाई चाहिँ ड्र्याग गरेँ यहाँ तलसम्म जति पनि गर्न सकियो। अब यहाँनिर हाम्रो एजुकेसन भयो, अर्को विद्यार्थीको एकाउन्ट हुनसक्छ, अर्कोको कम्प्युटर हुनसक्छ, अर्कोको फेरि एजुकेसन हुनसक्छ। यसरी हामी आवश्यकता अनुसार डाटा भ्यालिडेसनको प्रयोग गर्न सक्छौँ। अब यसलाई यतापट्टि ग्रेड सिटमा फेरि ल्याउनु पर्यो भने यहाँ ल्याउनको लागि त हामीले भिलुकपको फर्मुला प्रयोग गर्ने, त्यही फर्मुला अन्तर्गत यहाँ हामी ल्याउन सक्छौँ। यसरी डाटा भ्यालिडेसन पनि हामीलाई एकदमै चाहिने एउटा टुल्स हो। यो टुल्सको प्रयोगबाट पनि हामी धेरै कामहरू गर्न सक्छौँ एक्सलमा। हजुर सर। यसैमा नि सर, यो भ्यालिडेसनमा हजुर लिस्टबाट अथवा केबाट हुन्छ? अहिले त हामीले सब्जेक्टको नामै राखेर गऱ्यौँ होइन सर? हजुर। हाम्रो ओपिडी सब्जेक्ट त कोड नम्बरमा पनि आउँछ, ट्रिप्लिकेट आउँछ। अनि 11-12 को त पुरै कोड नम्बरबाट काम गर्नुपर्ने हुन्छ। हजुर। त्यसको लागि त कोड नम्बर टाइप गर्दा विषय फ्याट्ट आउने चाहिँ बुद्धि कुनै छैन सर? त्यो पनि छ सर, तर अलिकति हामीलाई मुख्य त्यो चाहिँ भए चाहिँ अझै राम्रो हुन्थ्यो। यो एडभान्सतिर जान्छ सर। इन्डिभिजुअल सेलेक्ट भन्दा ट्रिप्लिकेटमा हामीलाई त्यो सब्जेक्ट कोड आउँछ होइन सर? हजुर। त्यो कोड नम्बर थिच्दाखेरि विषय आफै ग्रेड सिटमा जाने गरेको कुनै त्यस्तो छ भने पाउनु पाए हुन्थ्यो कि अरू साथीहरूलाई पनि। अब 9-10 चलेकोलाई त त्यो कोड नम्बरले काम दिन्छ।
साना हजुर हजुर विद्यालय साना कक्षामा त यो पनि ठिकै छ होइन सर। हजुर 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 9 भन्दा माथि चाहिँ त्यो सब्जेक्ट कोडबाट जाने व्यवस्था भइदिएदेखि छ सर, हुन्छ सर। त्यो हामीले डिजाइन गरिओरि त्यो प्रयोगमा पनि ल्याइसकेको छ। सायद हजुरले त्यो 11 को अहिले भर्दाखेरि हजुरले त्यो भेट्नु भएको छैन क्या र मैले त्यहाँ होइन अस्ति मैले सोधेर तपाईँले हजुर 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 यसैमा चाहिँ भने हो सर, सरले बनाएको सफ्टवेयर चलाउने भन्दा पनि नि सर मैले चाहिँ के भन्न खोजेँ भने यो हामी आफैले एक्सेल सिटमा बनाउन सकिन्छ कि सकिँदैन मात्रै भने हो सर। सकिन्छ सर, सकिन्छ, तर अलिकति त्यो एडभान्सतिर जान्छ सर। त्यो अलि गाह्रो छ। त्यसको लिङ्क हेर्नु त, त्यो कोडको लिङ्क सब्जेक्टसँग जोड्नु पर्ने हुन्छ। त्यसैले त्यो चाहिँ यहाँ अहिले हामी थाल्यौँ भने हामी भाषिन्छ अहिले चाहिँ। ठिक छ सर, होइन त्यो के छ उपाय भनेर जिज्ञासा राखे मात्रै मैले सर। सर एकदमै छ। सरसँग सम्पर्क गरेर सिक्न सकिहाल्छ कि समस्या भएन। तर विकल्प के छ, सरहरूको सफ्टवेयरै चलाउने भन्दा नि हामीले चाहिँ त्यो खाले व्यवस्था गर्न सक्छौँ सक्दैनौँ भन्ने मात्रै कुरा। सकिन्छ सर, सकिन्छ अलिकति। अनि सँगसँगै नि एउटा कुरा नि सर, यो अहिले भन्दै गरेको दुईटा चिज भन्दा फरक अब एक्सेलको आज सकिँदैछ भनेपछि त अन्तिममा त्यो अब मैजारो नै गर्न दिनु रोपाइका भाषामा किसानका भाषामा त होइन सर। हजुर सर, एउटा मैले प्रयोग गर्दै गर्दा आएको एउटा समस्या छ कि सर एक्सेलमा। हजुर त्यो समस्या कस्तो छ भने नि सर, जो सिट 1 मा भएको आवाज आएन सर। हुन्छ मैले होइन सर। सर फेरि भन्नु, आवाज हजुरको आवाज काटियो, फेरि भन्नु सर। सुनिएन सर? भन्नु त सर, भन्नु। जस्तो एक्सेलमा नि सर मलाई समस्या भएको, मलाई अप्ठ्यारो परेको कुरा, साथीहरू अरूलाई त के छ थाहा भएन, अरूसँग पनि आइडिया भए सेयर पाऊँ भन्ने मेरो आग्रह छ होइन। हजुर यो सबैले सेयर गर्ने हो सर यहाँ। भन्नु त सर। एक्सेलको सिट 1 मा मैले कुनै चिज लेजर अथवा कुनै चिज डाटाहरू मैले बनाएँ, तयार गरेँ, पेज सबै कुरा भइसक्यो। त्यो जस्ता जस्तै अर्को क्लासको अथवा कुनै डाटाहरू अर्को सिटमा इन्ट्री गर्नु पर्यो भने धेरै कुरा मिल्छ। मिल्दाखेरि त्यो कपी गरेर सेलेक्ट अल गरेर कपी गरेर अर्को सिटमा पेस्ट गर्दाखेरि नि सर हजुर त्यो 1 मा सेट गरेको जस्तो फर्मेटमा हुँदै रहेको सर। कचाकुचुक फेरि पेज सेटअप चाहिँ त्यही हजुरले ठ्याक्कै त्यो पहिलो सिट जुन सेलमा जुन कोलममा छ नि सर, हजुर सर, ठ्याक्कै दोस्रोमा त्यसैमा त्यही कोलम त्यही सेलमा पेस्ट गर्नुपर्ने हुन्छ। त्यो धेरैचोटि गरियो कि सर। मैले भन्न खोजेको सर अलि बुझ्नु भन होला, जस्तो नेमका ठाउँमा नेमै आउँछ समस्या भएन, तर नेम बस्ने ठाउँमा हामीले त्यो कोलम तानेर अलिकति नेम बराबर साइजको कोलम बनाएको हुन्छ सर। हजुर दोस्रो सिटमा लाँदाखेरि त्यसैको दोस्रो सिट 2 मा लाँदा कोलम चाहिँ सानो भएर आउँछ, फेरि तान्नु पर्ने अवस्था आउँछ। त्यस्तो नतानिकन ठक्क बस्ने कुनै उपाय छ कि एक्सेलमा भनेर के सर? त्यो भनौँ पहिलोमा जति सेटिङ गरेर मिलाएका थियौँ, दोस्रोमा पनि त्यो रो कोलमहरू नतानियोस् भन्ने कुरा होइन सर? हजुर सर। त्यो के छ कसैले जिज्ञासा राखेको थिएन होला, म चाहिँ गर्दा गर्दा वाक्क भएर नि सर स्कुलमा अलिअलि काम गर्दाखेरि त्यो समस्या चाहिँ मैले पनि भोगेको छु। तर अब मैले चाहिँ समाधान गर्न नसकेको हुनाले कुनै सरहरूसँग विज्ञ सरहरू सरको त टिम छ होइन। हजुर हजुर उपाय भयो भने सेयरिङ हुन्थ्यो कि भनेर हो सर। हो, समस्या एकदम ठिक हो सर। मलाई पनि त्यो आइडिया ठ्याक्कै मलाई पनि आइडिया चाहिँ भएन। अब हजुरहरू सरलाई पनि त्यो समस्या आउँछ होला सर गर्दा, के आउँदैन सर? होइन त्यस्तो अब खोइ अब कोसिस मैले पनि गरेको चाहिँ छैन सर होइन। खोजौँ त्यो समस्या कि हल भयो भने त राम्रै कुरा हो। यदि यही हाम्रो टिममा यदि कोही सरहरूसँग त्यस्तो आइडिया छ भने हजुरहरूले त्यो आइडिया सेयर गर्न सक्नुहुन्छ। त्यस्तो छ भने हामी गरौँ सर, सेयर गरौँ त्यो आइडिया। त्यो भयो भने सहयोग हुन्छ कि भनेर तानतुन पार्दा एकछिन टाइम लाग्दा भइहाल्छ। हामी चाहिँ अब छिटो गर्ने बानी भएकाले अर्को एउटा पेजमा सेट गरिसकेको चिज त्यो हामीले अघि त्यो के गर्यौँ भने नि सर, हामीले अस्ति एडभान्स फिल्टरमा एउटा प्रयोग गरेको थियो नि, कपी गर्दाखेरि सिट हामी चाहिँ त्यो सिट सेलेक्ट गर्छौँ होइन सर? गरेर त्यो फर्स्टमा जुन बनाएको फर्स्टमा हामीले चाहिँ त्यो फर्मेटिङ लगाएको कुरा उतापट्टि सबैमा लाग्थ्यो। त्यही त हुनुपर्ने सर। त्यो फर्मुला लाग्ने कुरा त लागिहाल्छ सर हैन, फर्मुला मात्रै हैन, त्यो रो कलमको पनि फर्मुला लाग्नुपर्छ सर। त्यहाँ त्यो फर्मुला लाग्ने हेर्नु न, फर्मुला लाग्ने कुरामा समस्या भएन, फर्मुला लागिहाल्छ सर। हैन जस्तो नि मैले भन्न खोजेको कत्रो कोलम छ कत्रो रो छ हैन सर, हो त्यो त्यहाँ पनि मिल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो केही छ भने यो बाँकी नै छ त्यो गर्न चाहिँ। विषयवस्तु कति छ बाँकी गरेर गर्दा यदि हुन्छ भने त्यो पनि यसो सरले देखाइदिनु हो भने हुन्थ्यो कि भन्न मात्रै खोजेको सर। मेरो मात्रै गरेको समस्या हो चाहिँ भने छैन। मेरो मात्रै समस्या हो भने चाहिँ परेन होइन सर। अरू साथीहरूलाई पनि समस्या रहेछ भने त्यो चाहिँ कामकाजी नै हुन्थ्यो कि सर भन्ने मात्रै कुरा हो। के सर यसलाई हजुर सर सर यो समस्या नै के हो भने एकचोटि स्क्रिनमै देखाइदिनु सर, हामीलाई समस्या थाहा भएन जस्तो लाग्छ। यो के हो खासमा समस्या, एकचोटि यहाँ समस्या नै पहिला एकचोटि स्क्रिनमा सरले देखाइदिनु न। सर स्क्रिन सेयर गर्नु होला ल, स्क्रिन सेयर गरौँ सर ल। सरले अनलाइनै गर्न लगाउँ सर। सरले नै गरेर एकचोटि सिकाउँदै गर्दा पनि सजिलो हुन्थ्यो सर। त्यो प्र्याक्टिस मात्रै हो, सफल हुन्छ हुँदैन यो होइन भएन भनेपछि भएन सर के ल सर ल ल ल हुन्छ हुन्छ पुण्य सर हस् हस् पुण्य सर हजुर सर त्यसलाई अलिकति सजिलो मेथडले पनि हुन्छ मैले यहाँ हेरेँ कि सर। हजुर त्यसो गर्दा हुन्छ के गरौँ सर, म अलिकति देखाइदिन्छु सर। लु सर देखाइदिनु त। हुन्छ मैले स्टप गरेँ है त। चेतना सर सर हजुर सर सुन्दै हुनुहुन्छ नि, यसरी बनाउनु भएको थियो होइन सर डाटा? हजुर मेरो कुनै सेट जो मैले यहाँ हजुर, जस्ट हजुर। यसै गरी भनौँ न। यो अब अर्को कोठामा चाहिँ लाँदाखेरि हामीलाई यसरी हुन्छ। त्यहाँ त हामीले ठुलो बनाएका छौँ, यो कोठा ठुलो छ, हजुर यो सर पनि अलिक ठुलो बनाएको छौँ। हो सर अब उता लाँदा चाहिँ तपाईँले यसरी कपी गरेर लानु हुँदा चाहिँ हजुर बिग्रेर जान्छ। यहाँ हेर्नुहोस् है जहाँ राखे पनि हो हो। सर हो अब यस्तो हुँदा हामीलाई मिलाउन झन्झट भयो। भयो सर। तर यसलाई तपाईँले यहाँ क्लिक गरिदिनु भयो भने देख्नुभयो सर, यहाँ हजुर सर यहाँ क्लिक गरेर कपी गरिदिनुहोस् हजुर र फेरि पेस्ट गर्ने बेला नि तपाईँले यहीँ क्लिक गर्नुहोस् हजुर र कन्ट्रोल भी गरिदिनुहोस्। हेर्नुहोस् सर जस्ता तस्तै आयो नि। त्यो सेलेक्ट गरेर गर्नु पर्यो। हजुर ल साह्रै राम्रो तुलसी सर, हजुरलाई धेरै सुपर लाग्यो सर, सुपर। ल मैले स्क्रिन सेयर स्टप धन्यवाद गरेँ सर। है त। ल धन्यवाद सर तुलसी सर, धेरै राम्रो आइडिया दिनुभयो। यो प्र्याक्टिसमा भर पर्ने कुराहरू हुन् सर। यस्ता कतिपय कुराहरू अब सामान्य हुन्छन् तर हामीले प्रयोग गरिराखेका हुँदैनन्, त्यही समस्या हुँदो रहेछ हामीलाई। धेरै राम्रो आइडिया दिनुभयो सरले। ल मैले फेरि स्क्रिन सेयर गरेँ। समाधान पनि थाहा पाइयो हो। हजुर हजुर भ्यालिडेसनमा हामीले लगभग यो कुरा बुझ्यौँ है सर हामीले। अब यसलाई अघि सरले भन्नुभयो त्यो नम्बरमा ल्याएर सब्जेक्ट यता चाहिँ सब्जेक्ट तानियोस् भन्ने कुरा हो। त्यो चाहिँ हाम्रो अलिकति एडभान्स एक्सलको एडभान्स कोर्स भएको कारणले मैले डाटा भ्यालिडेसनको कुरा पनि यहाँ नै अन्त्य गर्न चाहेँ। अब यसको प्रयोग सरहरूले अवश्य गर्न सक्नुहुनेछ आवश्यकता अनुसार। अब चाहिँ हामीले यो 9 दिनसम्म केही न केही एक्सलका आधारभूत सिपहरू जो हामी नयाँ छौँ केही न केही अवश्य लिइसकेको छ र यो बिचमा केही सानातिना समस्या हामीले सिके मध्ये है सर। अब यहाँ नयाँ कुराहरू अहिले नगरौँ, सिके मध्ये केही त्यस्ता समस्याहरू छन् भने एकचोटि म हजुरहरूलाई फेरि चाहिँ त्यो दोहोऱ्याउने प्रयास गर्नेछु। र यहाँहरूले अलिकति अप्ठ्यारो भएको यो जुन ग्रेड सिटको कुरा थियो, यो ग्रेड सिटमा अलिकति अप्ठ्यारो महसुस गर्नुभएको थियो। यो लेजरबाट यतापट्टि ग्रेड सिट बनाउने कुरा अलिकति कठिन भएको थियो। त्यो भनेको भिलुकअप फर्मुला हामीले मात्र त्यही भिलुकअप मात्रै प्रयोग गरेका थियौँ। अरू फर्मेटिङ लगाउने ओर्ने यो यतापट्टिको यो इफ फङ्सन, त्यस पछाडि यो राउन्डको फर्मुला, त्यस पछाडि हामीले चाहिँ यो यसमा भनौँ न यो चाहिँ टेबललाई अलिकति क्लियर बनाउने, जिरो हटाउने अनि यो फल्स हटाउने, यस्ता कुराहरूमा केही दुविधा छ भने म एकचोटि फेरि सर मेमहरूलाई त्यो कुरा दोहोऱ्याउन गएँ। के छ यसमा अलिकति छलफल गरौँ कि?
हजुर मलाई सुन्दै हुनुहुन्छ? सुन्दैछौँ सर। के छ यसलाई अलिकति हामी दोहोऱ्याउनु पर्छ कि? दोहोऱ्याउँदा हुन्छ सर। दोहोऱ्याइदिनुहोस् न। हुन्छ। जस्तो हामीले सबभन्दा पहिला मैले अलिकति यो इफ फर्मुला त हामीले यो प्रयोग गरिसकेकै छ, यो सजिलै भयो। यो यहाँहरूले यो फर्मुला बारबाट हेरेर यो गर्न सक्नुहुन्छ। यो राउन्ड यो म दोहोऱ्याउन गएँ, यो पर्सेन्टेज मिलाउने कुरा दोहोऱ्याउन गएँ मैले यसलाई हटाएँ र यहाँनिर मैले सेट गरेँ त त्यो फर्मुला। यो पर्सेन्टेज 40% चाहिँ यहाँनिर मैले पर्सेन्टेजमा 40% बनाउन चाहेँ। त्यस पछाडि पूर्णाङ्क परिवर्तन गर्दा सबै तलको मार्क्स परिवर्तन होस् र जतिमा प्रश्न आएको छ त्यतिमै हामी मार्क्स इन्ट्री गर्दाखेरि कुनै पनि फरक नपरोस् भन्नको लागि, यो आफै यसले कन्भर्ट गरोस् भन्नको लागि हामीले त्यो राउन्डको फर्मुला प्रयोग गरेका थियौँ। त्यही कुरालाई म यहाँनिर दोहोऱ्याउँछु। इजिकल टु राउन्ड ओपन ब्राकेट पास मार्क्स भएको सेल डिभाइडेड फुल मार्क्स भएको सेल। अनि यसलाई हामीले फिक्स गरेका थियौँ, यो पूर्णाङ्क यो फुल मार्क्सलाई फिक्स गरेका थियौँ र फिक्स गर्नको लागि हामीले डलर साइन प्रयोग गरेका थियौँ र त्यही डलर साइन F4 प्रेस गर्दाखेरि डलर साइन आउने भयो। यदि ल्यापटपबाट हो भने ल्यापटपको किबोर्डबाट हो भने चाहिँ फङ्सन की प्रेस गरेर F4 प्रेस गर्दाखेरि डलर साइन इन्टु 100,0 गरेर ब्राकेट बन्द गरेर हामीले राउन्डको फर्मुला यहाँ सेट गरेका थियौँ। र मैले यो सम्झाएँ यहाँहरूलाई। सर पुण्य सर। हजुर। जस्तो सर तपाईँले फर्मुलाले 100 पछाडि कमा 0 गर्नुभयो नि सर। त्यो 0 नगर्दै पनि हुन्छ सर। कमा 0 गर्नुभयो भने अझै राम्रो। त्यो चाहिँ के प्रयोजनको लागि बुझ्न? यो चाहिँ अब त्यो कुनै इरर बिचमा के कहिलेकाहीँ त्यस्तो के आइदिने कुरा भयो भने नि यो कता यसले के बुझ्छ होइन सर। अब यस्तो हुँदो रहेछ यो। अब कसरी यसले काम गरिराखेको छ यो एक्सेलको भित्री कुरा त अब यो बनाउनेलाई नै थाहा होला होइन सर। त्यो प्रयोग गर्नु भन्छन् सर त्यहाँनिर। ए राउन्डमा चाहिँ त्यसरी 0 राख्नु पर्ने सर। त्यस्तो भयो भने चाहिँ हामीलाई चाहिँ राउन्डको मात्रै हो कि अरू केसमा पनि हुन्छ? त्यो आवश्यकता अनुसार काहीँ प्रयोग होला सर। त्यो ट्रु फल्सको लागि अब यता के अरे त्यो उसमा हाम्रो भिलुकपमा त्यो ट्रु फल्सको लागि त्यहाँ हामीले 0 प्रयोग गर्छौँ होइन। त्यस्तै काहीँ प्रयोग भइराखेकै पाइन्छ सर। र धेरै जसो फर्मुला प्रयोग गरेका ठाउँमा अब काहीँ यस्तो देखिन्छ। हजुर हजुर। अहिले चाहिँ जस्तो 0 नहाल्दा पनि हामीलाई नहाल्दा पनि हुन्छ सर। हुन चाहिँ जस्तो यहाँनिर हेरौँ त हामी 0 नहाल्दा पनि हुन्छ। 0 हटाइदिनु त हुन्छ। कमा थियो र मानेन के अरे। तालिकन गर्नलाई इजिकल टु राउन्ड ओपन ब्राकेट पास मार्क्स फुल मार्क्स फिक्स गरौँ इन्टु 100 ब्राकेट बन्द। मानेन सर यहाँनिर। ल सर 0 हालेरै जानुपर्ने हो। 0 हालेरै जाउँ सर। अब यहाँनिर फेरि 0 लगाइदिउँ कमा 100,0 इन्टर। मान्नु चाहिँ मान्नुपर्ने तर ल
ल ठिकै छ। जिरो नलगाइकन गर्नुभयो सर अहिले लगाउनु भयो होइन? जिरो लगाएँ, जिरो नलाउँदा मानेन, ए जिरो लगाएँ फेरि। जिरो लगाइदिउँ न सर, त्यसलाई यति सम्झ्यौँ, त्यस्तो ठुलो कुरा हेर। जिरो नलगाउँदा सर माइनसको यता फेरि अङ्क माइनसमा पनि उ गरेर त्यही भएर नमानेको हो कि के हो? त्यही त, त्यो चाहिँ अब भनौँ न, त्यो कुनै इररहरू आउँछ कि भन्नका लागि नै जिरो प्रयोग गरिन्छ भनेर अलि एक्सलका सर अलि विज्ञहरूबाट मैले सुनेको छु, त्यही नै मैले भने यहाँहरूलाई। यस पछाडि पोजिटिभ अङ्क गणना गर्ने भनेर भन्दा इरर नआओस् भन्ने बुझौँ सर यसलाई। अब अहिले हामी त्यसरी बुझौँ। हजुर पुण्य सर, हजुर सर, थोरै बोलेँ है त्यो जिरोको कुरामा चाहिँ। हजुर सर, यो 0 र 1 प्रयोग प्राय फर्मुलामा हुन्छ, यो ट्रु एन्ड फल्सलाई छुट्याउनलाई नै हो सर। त्यो डाटा भ्यालिडेसन सरी भिलुकपमा चाहिँ त्यही छ, ट्रु फल्सकै लागि ट्रु म्याच र ट्रु के अरे फिक्स भन्ने आउँछ क्या सर, त्यही अप्सनलाई चाहिँ एप्लाई गर्नलाई आएको हो सर यो। हजुर, तर यो चाहिँ जिरो नलाई पनि मान्न चाहिँ मान्छ कतिपय ठाउँमा, यहाँ मानेन। हजुर हजुर, मान्छ मान्न चाहिँ त्यो हजुर। यो हामीले अरूतिर पनि त्यही गरेर यसले त्यो कुनै लिङ्क बनाइराखेको होला अहिले, हजुर, नमानेको होला, तर मान्न चाहिँ जिरो नलाउँदा पनि मान्छ। यो एउटा भयो। त्यस पछाडि अब अर्को भनेको त जिपी निकाल्ने जिपे निकाल्ने उही हो। जिपी निकाल्ने हाम्रो यही फर्मुला छँदैछ, यो इफ कन्डिसनबाटै निकाल्ने हो। अब यसको सट्टा यहाँहरूले डाटा भ्यालिडेसनको प्रयोग गर्ने कुरा पनि रह्यो, के अरे भिलुकपको प्रयोग गर्ने कुरा पनि रह्यो। यसलाई पनि भनौँ सर? भन्नुहोस् न। ल यसलाई हामीले के गरेको छौँ भने यहाँनिर हेर्नु है त, हाम्रो यो A+90 देखि 100 भयो भने A+ भन्छौँ होइन सर? त्यसलाई ग्रेड पोइन्टमा चाहिँ 4 मान्ने गरेको छ। त्यस्तै गरेर 80 देखि 90 लाई हामीले चाहिँ A मान्यौँ र ग्रेड पोइन्टमा 3.6 गर्दै गर्दै हाम्रो 20 देखि तल भयो भने E भयो र ग्रेड पोइन्टमा चाहिँ 0.8 भयो। यही फर्मुला, यही कुरालाई हामीले यहाँनिर फर्मुलामा सेट गरेको हो। जस्तो यहाँनिर यहाँ हेर्नु त, अब यो हामीले चाहिँ यो पर्सेन्टेजबाट यो फिक्स गरेका छौँ। किन पर्सेन्टेजबाट गरियो भन्दा यहाँनिर यहाँ जतिमा भए पनि, जति पूर्णाङ्क भए पनि त्यसले 100 मानेर त्यसले कन्भर्ट गरिदिने हुँदा पर्सेन्टेजको यहाँ कुरा आएको हो। यदि यहाँहरूले चाहिँ यसलाई चाहिँ कोडिङद्वारा गर्नुहुन्थ्यो, यता भिबिए कोडिङबाट गर्नुहुन्छ भने यो पर्सेन्टेजको काम त्यहाँ पर्दैन, सोझै त्यहाँ कोडिङबाट यो काम हुन्छ। तर त्यतातिर हामी अहिले गएका छैनौँ। त्यसैले यो पर्सेन्टेज राख्नुको कारण भनेको चाहिँ हामीले जति गरे पनि त्यसको 100%मा यसले कन्भर्ट गर्ने हुँदा, यहाँ जस्तो चाहिँ यता प्र्याक्टिकलमा हेर्नुभयो भने पनि यो 25 भनेको त प्रतिशतमा हेर्दा 100 भयो। 25 पूर्णाङ्क भनेको यदि यहाँनिर 5 थियो भने त्यो 5 पनि यसलाई हामीले चाहिँ पर्सेन्टमा मान्दाखेरि यता 5 हाम्रो पूर्णाङ्क थियो भने 100% नै मान्यौँ। त्यो चाहिँ पर्सेन्टमा कन्भर्ट गरिदिइसकेपछि झुकिँदैन। यसले चाहिँ पर्सेन्टमा कन्भर्ट गर्नुको कारण चाहिँ त्यो हो। यसले जतिलाई पनि 100 मानोस् र त्यो भनेको ग्रेडमा र जिपी निकाल्न सजिलो होस् भन्नको लागि हामीले पर्सेन्टमा राखेका हौँ यो। त्यसैले यहाँनिर ग्रेडको लागि, ग्रेड निकाल्नको लागि पर्सेन्ट भएको सेललाई आधार मानौँ यहाँनिर। जस्तो यो 100 लाई आधार मान्न सकियो। यो भनेको कुनमा छ त भन्दा यहाँ नेम बक्समा देख्नुहुन्छ D7 भयो। यो 100 भनेको D7 मा छ। यो यसको सेल एड्रेस भनेको D7 हो। त्यही D7 लाई हामीले आधार मानेर फर्मुला सेट गरेका छौँ। इजिकल टु इफ ओपन ब्राकेट D7 भनेको यही सेल हो, यो D7 अनि ग्रेटर देन इजिकल टु 90 भन्दा माथि भयो भने A+ होस् भनेर हामीले ग्रेटर देन गरेको हो। ग्रेटर देन 90 कमा अनि इन्भर्टेड कमा भित्र A+ इन्भर्टेड कमाले बन्द गरेर अर्को सानो अर्को कमा सिंगल सर सुन्नुस् न, टाइपै गरेर देखाउने भन्नुभएको होइन यो टाइपै गर्नुभएको कि यो यताबाट ल्या त्यो 90+
एबभ भनेर हाल्नु भएको त्यही टाइपै हो सर, उतापट्टि त्यो चाहिँ। टाइप हो सर, टाइपै गर्नुपर्छ। टाइपै गर्नुपर्छ? हजुर, टाइप गर्नुपर्छ सर। टाइप गर्नुपर्छ, ठिकै छ सर। हजुर, टाइपै गर्नु पर्यो यहाँनिर, कि म एउटा देखाउँछु है त हजुरलाई ल। हुन्छ सर। टाइम चाहिँ अलिकति लाग्छ, मैले देखाएँ है त एउटा। सरले क्लास छुटाउनु भएको थियो होला। क्लास छुटाउनु भएछ। हजुर सर, क्लास अलिक नेटको प्रब्लमले के हुन्छ। यसको भिडियो पनि छ, तुलसी सरले राखिदिइसक्नु भएको छ भिडियो पनि। ए हुन्छ सर, छोडिदिनु त्यो, म उतै हेर्छु। हजुर, ए म त्यतैबाट हेर्छु। हुन्छ सर, हुन्छ, हस्। अब ग्रेडको हेर्नु त, यही D7 लाई आधार मान्दै हरेकमा D7 छ। यो इफदेखि ओपन ब्राकेट सुरु अनि D7 छ होइन सर। यो भन्नुको मतलब यसैलाई आधार मानेर, यो पर्सेन्टेजको सेललाई आधार मानेर एउटा यो सेलमा हामीले चाहिँ यो E7 सेलमा फर्मुला सेट गरिसक्यौँ र बाँकी हाम्रो ग्रेडको फर्मुला यही कपी भएको छ। बुझ्नुभयो सर? बाँकी जहाँ जहाँ ग्रेड छ त्यो ग्रेड भएको ठाउँमा हामीले यही फर्मुला कपी गरेका छौँ। यसैले देख्दा लामो भए पनि एउटा सेलमा हामीले सेट गरिसकेपछि हामीलाई सबैतिर काम दिन्छ। अलिकति हाम्रो समय लागे पनि यसले अरूतिर हामीलाई फाइदै गर्छ। त्यस्तै गरेर अब यो जिपी को हकमा पनि उही हो। जिपी भनेको चाहिँ के हो त भन्दा त्यही हेर्नु त, जिपी भनेको हाम्रो चाहिँ 90 भन्दा माथि 100 सम्म भयो भने 4 भयो हैन सर? हजुर सर। अनि त्यस्तै गरेर 80 देखि 90 भयो भने हाम्रो 3.6 भयो। 70 देखि 80 भयो भने हाम्रो चाहिँ 3.2 भयो। 0.4 को अन्तरमा छ त्यो जिपी। त्यही तरिकाले यहाँ हामीले सेट गरेका छौँ, त्यही फर्मुला ठ्याक्कै। जसरी ग्रेडमा हामीले एउटा कुरो सुन्नुहोस् न, जस्तो नि हामीले यो ग्रेड सिट यो मार्कसिट बनायौँ नि, यो हजुर यो बनायौँ नि हामीले। जस्तो अब हामीले यो नेपालीको 75 र 25 जोडेर डाइरेक्ट टोटल निकाल्दा हुँदैन? जिआर न जिपी ननिकाली सोझै गर्दाखेरि? हजुर, त्यो जिआर र जिपी ननिकाली हाम्रो यो जुन उसको ढाँचा छ नि, यहाँ हेर्नु त, यो जुन ग्रेड सिटको ढाँचा छ नि, यो ढाँचा चाहिँ कस्तो भन्दा थ्योरीलाई पनि ग्रेडमा देखियोस् र प्र्याक्टिकललाई पनि ग्रेडमा अलग अलग देखियोस् भन्नको लागि त्यसो गरे होइन। टोटलमा मात्रै गर्ने हो भने हजुरले यो फाइनल ग्रेड मात्रै राख्नु पर्यो। हजुर, त्यसरी हाम्रो यो ग्रेड सिट त्यति चाहिँ अब राम्रो हुँदैन होला, त्यति प्रभावकारी हुँदैन होला होइन सर? हजुर, त्यसका लागि हो सर त्यो। जस्तो हामीले ग्रेडमा टोटलमा मात्रै हेऱ्यौँ भने हजुरले चाहिँ यो गर्नु पर्यो, टोटलमा मात्रै चाहिँ हाम्रो यो हुन्थ्यो। यहाँ हेर्नु त, यो थ्योरी र प्र्याक्टिकललाई जोडेर यहाँ आयो टोटल मार्क्स। हजुर, यो टोटल जस्तो यो टोटल मार्क्स भनेको विद्यार्थीले चाहिँ यहाँ तल ल 68 पाएछ, 50 र उसले चाहिँ 18 पायो, 68 भयो टोटल होइन सर? अब पर्सेन्टमा पनि 68 नै भयो। अब यसको टोटल चाहिँ के भयो त? बी आयो ग्रेडमा हेर्दाखेरि। हजुरले त्यो बी मात्रै आइदिए हुन्थ्यो, उतापट्टि लेख्दा हुँदैन भनेर जुन जिज्ञासा राख्नुभयो, यहाँ टोटल यो फाइनल ग्रेडमा यहाँ बी आउने, यतापट्टिको थ्योरीमा कति आयो प्र्याक्टिकलमा कति आयो त्यो त देखिएन नि त सर। त्यसैले अलि देखिदैन कि त्यसो गर्दाखेरि र ग्रेड सिट चाहिँ अलि अब जुन एउटा मापदण्ड छ यो ग्रेड सिटको, त्यो मापदण्ड अनुसारको ग्रेड सिट चाहिँ बन्दैन सर। त्यो कुरा हो यहाँ सर। सर हजुर सर, जस्तो तपाईँले सर यो जुन प्रोग्रेस रिपोर्ट बनाउनु भएको छ नि सर यहाँ अहिले एक्सेल। हजुर हजुर, त्यो सर यहाँ त तपाईँले ड्रइङ गर्नु भएन, बाहिरबाट ल्याएर राखिदिनु भयो सर, अनि त्यो अनुसारले इन्ट्री गरिदिनु भयो है? हजुर हजुर, यो सर यो बी प्लस यो सी प्लस भनेको होइन सर, जुन फर्मेट छ नि यसको प्रोग्रेस रिपोर्टको टोटल भन्नु। हजुर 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 हजुर, फर्मेट त सरले बनाउनु भएको होइन नि? मैले यो चाहिँ कपी गरेर राखेको सर यसमा ठ्याक्क। मैले कहीँबाट कपी गरेर ल्याएर यहाँ यो फर्मेट राखेको हो। हजुर हजुर, मैले भनेको जस्तो हामीले पनि अब मैले यो गर्न पाएको छैन ट्राई गर्नलाई, जस्तो यसरी गर्नलाई त्यति कतिको कम्प्लेक्स छ भन्न खोजेको नि सर।
यो त हजुरले त्यस्तो गाह्रो छैन त सर। यो त टाइप गर्ने हो भने टाइप गरेर बनाउने, यतिलाई मर्ज गर्नु पर्यो यो स्कुलको नाम भएकोलाई होइन। यहाँ चाहिँ अहिले एदेखि के छ यो चाहिँ हेर्नु त एउटा सेल यहाँ मर्ज भयो, एदेखि के सम्मका सेलहरू मर्ज गरिएको छ। त्यस्तै त्यति कम्प्लेक्स त छैन सर। यो त हजुरले आफै पनि यसो हेर्दै गर्न सकिहाल्नुहुन्छ नि। सर वर्ड्समा बनाएर ल्याउँदा हुँदैन सर कपी गर्दा? वर्डमा गर्दाखेरि चाहिँ उता त्यो मेल मर्जको कुरा गर्नु पर्यो। अब एक्सलमा हामी जति गरिराखेका हुन्छौँ एक्सलमै बनोस् भन्ने उद्देश्य हो। त्यसरी अस्ति हामीले आइडेन्टी कार्ड बनाउन सिक्ने विद्यार्थीको आइडेन्टी कार्ड हजुर हो त्यसरी नै त्यहाँ पहिला यो सबै लोगोहरू हालेर फर्मेट बनायो अनि त्यसपछि कपी लिएर यहाँ पेस्ट गर्दाखेरि के भन्छ सर? हजुरहरूले यहाँ यसको डाटालाई वर्डमा लानु भएको थियो होइन? नै सर हामीले अस्ति स्टुडेन्ट कार्डहरू बनायौँ कि सर वर्ड्समा। हजुर हो त्यसरी नै हामीले वर्डमा यो फर्मेट बनाउन तपाईँले बनाउनु भएको प्रोग्रेस रिपोर्टको फर्मेट बनाउने त्यहाँनेरि अनि त्यस पछाडि लिएर यहाँ एक्सलमा पेस्ट गर्दा हुन्छ हुन्न भनेको नि? गर्दा चाहिँ त्यो हजुरले चाहिँ मेल मर्जको कुरापट्टि जानुभयो होला त्यो होइन सर? वर्डको कुरामा मैले चाहिँ एक्सल टु एक्सलै गराएको छ यहाँनिर, त्यही भनेर। नै तपाईँले भन्नुभएको यहाँ त डाटाको कुरा होइन सर। हामीले मात्र यो बनाउनु भएको फर्मेट भन्नुभयो क्या सरले पनि, मैले पनि त्यही भन्नु। यो फर्मेट जुन छ नि कोठा कोठा बनाउनु भएको यो सब्जेक्टको क्रेडिट आवरको होइन सर? हजुर हजुर हजुर। अनि यो माथि तपाईँले श्रीमती सेकेन्ड लेखेको यो चाहिँ हामी वर्ड्समा बनाएर यहाँ पेस्ट गर्न सक्छौँ त भनेको मात्रै सर? सक्छौँ सर सक्छौँ। ए हस् सर सक्छौँ। र अब त्यो यो जुन लिङ्क हुने कुराहरू त्यस बेला चाहिँ अलिकति सोच्नुपर्छ होला सर। यति सजिलो गरी हुँदैन होला त्यहाँ। त्यो फर्मेट चाहिँ आउँछ तर त्यति सजिलो गरी हुँदैन होला सर। ए त्यसो भए यही बनाउनु पर्यो सर। त्यही सर यसमा हामीहरूले यसैमा बनाउन पनि सिक्न पाएको भए चाहिँ अझै राम्रो हुने रहेछ कि जस्तो लाग्यो क्या मलाई अहिले। त्यसो भए त्यो चाहिँ सिक्न चाहिँ गुड हुने थियो। हजुर हजुर। यो टाइप गर्ने कुरा यो त्यो त अप्ठ्यारो छैन त सर। यहाँनिर अप्ठ्यारै छैन, तपाईँहरूले सजिलो वर्डमा सर हामीले सर वर्ड सिक्दा नि हामीले यो आइडी कार्ड बनाउन एकचोटि प्र्याक्टिसै गर्नु पर्छ साथै। त यो एक्सलबाट यता आउँछ कि आउँदैन त बनाएर? आउन चाहिँ आउँछ सर, मजाले आउँछ। तर यो डाटा इन्ट्री गर्न चाहिँ अलिकति मिल्दैन होला। त्यहाँ केही अप्सनहरू होला त्यहाँ। त्यो वर्डलाई वर्डको टेबललाई एक्सलको ढाँचामा कन्भर्ट गर्नु पर्ला नि त त्यस बेला सर। अरू सबै एक्सलमा बनाएर वर्डमा जान्छु, यसमा चाहिँ के गर्नु त्यो पनि थाहा भएन। एक्सलको वर्डमा सजिलो गरी जान्छ। वर्डको एक्सलमा चाहिँ मैले पनि प्र्याक्टिस गरेको छैन सर। वर्डको हजुर यतापट्टि फेरि यो साइडमा नि सर एक खालको एउटा बनाएर देखाइदिनु न टाइप गर्ने सर। हजुर हजुर। अनि कतिको कम्प्लेक्स हुन्छ अब इजी हुन्छ त्यो थाहा हुन्छ नि सर हामीलाई। हामी भ्याउँछौँ सर त्यसो गर्न। समय कति छ सर अब हेर्नु? यो सजिलो छ सर, केही छैन। हजुरहरूले थाल्नुहोस् गर्नलाई यहाँदेखि यहाँसम्म कतिमा यहाँ गर्ने होइन। एकदम सजिलो छ सर, केही छैन। टाइप गर्नुहोस्, मर्ज गर्नुपर्ने ठाउँमा मर्ज गर्नुहोस्। केही यो टेन्सनै छैन सर। यसलाई यस्तो गाह्रो छैन सर। यो टाइप गर्ने कुरा हो, कहाँदेखि कहाँसम्म गर्ने त्यो गरेर मिलाउनु न, यो अप्ठ्यारै छैन। अनि त्यो वर्डबाट नि सर हजुर कपी पेस्ट गर्ने भन्ने कुरो चाहिँ कतिको सम्भव छ त सर? वर्डबाट यता ल्याउन त सकिन्छ नि सर, एक्सलमा ल्याउन त। तर भरे यो वर्डबाट एक्सलमा नि एक्सलबाट वर्डमा लानु पर्यो सर। अब हजुर यो जुन हामी यो वर्डमा हामी जस्तो यो लोगो ल्याउँदा फिक्स साइड गरेर राख्थ्यौँ नि त, टाइट गरेर सेपभित्र राख्थ्यौँ होइन? यसलाई पनि त्यही सिस्टम हो कि ल्याउने अफलाइन अनलाइन के छ सर यसमा? यसमा त यो कहीँबाट यसरी ल्याइएको छ सर। ट्र्याक गरेर ल्याउँदा हुन्छ? ट्र्याक गरेर ल्याउँदा हुन्छ सर। ए हस्। पिक्चरबाट ल्याउनु न, पिक्चरबाट। हजुर एकपल्ट त्यो रोल नम्बर र नाम चेन्ज गरेर देखाइदिनु न यहाँ। ल सर हुन्छ। ल मैले फर्मुला हटाएँ। हेर्नु है त, योसँग लिङ्क गराउने कुरा पनि बुझौँ हामी। एकचोटि यो पनि म दोहोऱ्याउँछु। हामी एक्सलमा गर्छौँ भने एक्सलमै होस् भन्न खोजेर मैले चाहिँ एक्सलमै यो ग्रेड सिट पनि बनाएको है सर। एक्सलमा काम गरिराखेको हुन्छ, वर्डतिर कता जाने भनेर
लिङ्क गर्न सजिलो भनेर गरिएको हो। त्यसैले यसैलाई ग्रेडसिट लेजर पनि यही बनोस्, ग्रेडसिट पनि यही बनोस् भन्ने आशयले यो गरिएको हो। हजुरहरू पनि यसैमा प्र्याक्टिस गर्नु न। अब यहाँनिर मैले चाहिँ रोल नम्बरको लागि एउटा यो रोल नम्बर भएको यो सेलमा N7 मा मैले रोल नम्बर 1 भनेर टाइप गरेँ। अब यसलाई यहाँ भित्र टाइप गरेँ। हेर्नु है त, यो ग्रेडसिट प्रिन्ट हुँदाखेरि यहाँ रोल नम्बर पनि आओस् भन्नको लागि यहाँ राखिएको हो। होइन अघिको त्यो यहीँ पनि तपाईँले चाहिँ यही सर्च बक्स बनाउन पनि सक्नुहुन्छ। यही चाहिँ तर त्यो सर्च बक्स बनाउन भन्दा यता बाहिर बनाउनु भयो भने धेरै सजिलो हुन्छ। त्यसैले मैले यहाँ बाहिर बनाएको हो। यहाँनिर इजिकल टु गरौँ, यो रोल नम्बर भएको यतापट्टि यो लोगोको मुनि यो सेलमा, यो B4 सेलमा इजिकल टु, अनि यो N7 मा भएको सेल सिलेक्ट गरेर इन्टर गरौँ। अहिले यहाँनिर हाम्रो यो ग्रेडसिटमा लिङ्क भयो, रोल नम्बरको लिङ्क यहाँबाट जस्तो 2 गर्दा पर रोल नम्बर चेन्ज भएर 2 नै आयो, 3 गर्दा 3 नै आयो। यहाँसम्म क्लियर छ नि सर? अब के गर्नुहोस् भने अब टोटल विद्यार्थी पनि देखाउनु छ हामीलाई, कतिजना छन् भनेर टोटल विद्यार्थी पनि ग्रेडसिटमा हेर्नु छ। त्यसैले यहाँनिर पनि हामी सानो एउटा फर्मुला, काउन्ट ए को फर्मुला इजिकल टु टाइप गरेर काउन्ट COUNT काउन्ट ए ओपन ब्राकेट, त्यस पछाडि हाम्रो लेजरमा छ विद्यार्थी, लेजरमा जाउँ र यो विद्यार्थी सङ्ख्या कहाँदेखि कहाँसम्म, हाम्रो चाहिँ रोल नम्बर 1 देखि 16 सम्म मैले सिलेक्ट गरेँ। अब ब्राकेट बन्द गरौँ, इन्टर गरौँ। यहाँ चाहिँ अहिले 12 जना विद्यार्थी, त्यो 16 सम्म हुँदा अरू खाली छ, 12 जना विद्यार्थी छन्, त्यसैले 12 नै देखायो। अब यहाँनिर विद्यार्थीको नाम ल्याउँ, विद्यार्थीको नाम चाहियो हामीलाई। यो रोल नम्बर 3 को हो त, त्यसैले विद्यार्थीको नाम ल्याउनको लागि VLOOKUP फर्मुला प्रयोग गरौँ। त्यही सेलमा जहाँ हामीले ल्याउनु छ त्यही सेल एक्टिभ गरौँ र त्यो एक्टिभ सेलमा इजिकल टु VLOOKUP ओपन ब्राकेट, त्यस पछाडि यो विद्यार्थीको रोल नम्बर, यो जुन मैले अघि यसलाई सर्च बक्स भनेको छु, यो सर्च बक्सलाई क्लिक गरौँ भनेको N7 लाई क्लिक गरौँ। अहिले N7 भनेर आयो, फर्मुला बारमा पनि देखिन्छ माथि N7 कमा, त्यस पछाडि त्यो टेबल एरिया भन्छ यसले, त्यो टेबल हामीले यतापट्टिको यो लेजर, यो टेबललाई, यसलाई, यो लेजरलाई, यसलाई सेलेक्ट गरे पनि भयो, होइन भने हामीले यहाँ अस्ति नाम दिएको छ, यहाँ हेर्नु है त, यो सेलेक्ट गरेर हामीले यो टेबललाई, यसलाई हामीले एउटा नाम दिएका छौँ। त्यो नाम चाहिँ हाम्रो लेजर 1 भनेर आयो। यहाँ माथि हेर्नु त, अहिले लेजर 1 भनेर नाम दिएको छ। यसरी सिलेक्ट गरे पनि हुन्छ, नाम दिनुभयो भने प्रत्येक पटक सिलेक्ट गर्नु पर्दैन। त्यही लेजर 1 टाइप गरे पनि भयो, त्यहाँ अप्सन आउँछ, त्यो अप्सन चुज गरे पनि भयो। लेजर 1 अनि कमा, त्यस पछाडि नाम हाम्रो कुन कोलममा छ यहाँबाट हेर्न सक्छौँ। ए भनेको 1, बी भनेको 2 गर्दै यहाँ जुन यो हेडिङ हामीलाई चाहिँ यो हेडिङ अनुसार हामी ABCD अनुसार 1 2 3 4 5 6 गरेर यसलाई यो हेडिङ नेम दियौँ र त्यही हेडिङ नेम हेर्ने हो भने हाम्रो चाहिँ यो 2 कोलममा छ। यो बी भने बीमा हाम्रो विद्यार्थीको नाम छ, त्यसैले यो 2 हो। अब यहाँनिर 2 टाइप गरौँ, 2 अनि फेरि कमा, अनि यसले यो ट्रु र फल्सको लागि यहाँनिर यहाँ 0 दिने अथवा 0 र 1 दिने कुरा हो। यसले चाहिँ अब हामी चाहिँ यहाँनिर यो ट्रु माने पनि भयो, फल्स माने पनि भयो, जसको लागि हामी 0 दिउँ। 0 दिउँ भने हामीले यसलाई ब्राकेट बन्द गरौँ र इन्टर गरेर हेरौँ त।
यहाँनिर विद्यार्थीको नाम आइसकेको छ र यो विद्यार्थी रोल नम्बर 3 रहेछ। रोल नम्बर यहाँबाट चेन्ज गरेर हेरौँ। मैले रोल नम्बर 4 को हो त भनेर हेर्न चाहे। सङ्गीत हेम्ब्रम रहेछ। रोल नम्बर 1 अमिषा घिमिरे। यसरी हामी नाम ल्याउन सक्छौँ र हाम्रो विद्यार्थीको डेट अफ बर्थ ल्याउनलाई अगाडि लेजरमा यहाँनिर डेट अफ बर्थ थियो भने ल्याउने तरिका त्यही हो। त्यस्तै गरेर बुवा आमाको नाम लेजरमा चाहिने छ भने हामी यहाँनिर यहाँ लेजरमा बनाउँछौँ अनि ग्रेड सिटमा लान्छौँ। तरिका उही हो। अब त्यही सेट भएको फर्मुला, यही फर्मुलालाई हामी अरूतिर कपी गर्न सक्छौँ। जस्तो यसलाई कपी गर्नको लागि, कपी गर्नुभन्दा पहिला हामीलाई यो सर्च भएको यो सेल, यो सर्च बक्स रोल नम्बर भएको सेल N7 यो N7 लाई हामी फिक्स गरौँ। फिक्स गर्नको लागि उही हो, हामीले यहाँनिर डलर साइन लगाऊ। F4 प्रेस गरेँ मैले, डलर साइन लाग्यो। अब यसलाई कपी गरेपछि हामीले यो अन्य सेलमा यो फर्मुला सेट गर्दाखेरि मात्र हामीले यो कोलम हेडिङ मिलायौँ भने सबैतिर हाम्रो फर्मुला सेट गर्न सजिलो हुन्छ। जस्तो यो फर्मुलालाई मैले चाहिँ यहाँ तल ल्याउन चाहेँ। ल यहाँनिर इङ्ग्लिसको थ्योरीमा ल्याउन चाहेँ भने यसलाई म कपी गर्छु। मैले कन्ट्रोल C गरेँ। अब यहाँ तल आएर कहाँ कहाँ लगाउने, यो सेल रेन्जलाई सिलेक्ट गरौँ। ल हाम्रो यहाँ यतिमा लगाउने भयो। अब कन्ट्रोल V गरौँ। यहाँनिर अहिले हाम्रो फर्मुला कपी भएको छ, यसमा पनि लगाऊ। अब मात्र हामीले के मिलाउनु पर्यो त, यहाँ हेर्नुभयो भने यो कोलम हेडिङ मिलाउनु पर्ने हुन्छ। यहाँ सबैतिर 2 आइरहेछ, यसमा पनि 2 आएको छ, यसमा पनि 2 आएको छ। हाम्रो यो रोल नम्बर भएको सेल N7 चाहिँ फिक्स गरिदिएको थियो, त्यसैले फिक्स भयो। त्यो चेन्ज हुँदैन, सबैतिर एउटै हो। किनभने हामी रोल नम्बरको आधारमा विद्यार्थीको ग्रेड सिट निकाल्दैछौँ, त्यसैले त्यो चाहिँ फिक्स भयो। तर कोलम त हाम्रो फरक फरक हो। नेपालीको फरक हो, इङ्ग्लिसको फरक हो, म्याथमेटिक्सको फरक छ। अब इङ्ग्लिसको थ्योरी हेरौँ त कुन कोलममा छ। लेजरमा गएँ म, यहाँनिर कोलम, यहाँनिर चाहिँ हामी कोलमका लागि त्यो चिन्न सजिलो होस् भनेर यसलाई नम्बरिङ गरौँ। मैले नम्बरिङ गरेँ यहाँसम्म। अब हामी हेरौँ ल। अब इङ्ग्लिसको हेरौँ त। इङ्ग्लिसको हाम्रो ग्रेड रहेछ 17 मा। यो 17औं कोलममा छ ग्रेड। त्यस्तै गरेर थ्योरीको ग्रेड 17औं मा छ। प्र्याक्टिकलको ग्रेड भनेको 21 मा छ। 17 र 21 हामी ग्रेड सिटमा जाउँ र यहाँनिर इङ्ग्लिसको थ्योरीको ग्रेड 17 मा छ, इन्टर गरौँ। प्र्याक्टिकलको 21 मा छ, यहाँ किन फल्स आयो? सायद हाम्रो उतापट्टि मार्क्स छैन होला। लेजरमा हेरौँ इङ्ग्लिसको थ्योरीको। ल यहाँनिर मार्क्स हामीले इन्ट्री गरेका छैनौँ, त्यहाँ मार्क्स लगाइदिउँ। यहाँ चाहिँ 45 आयो। अब उता गएर हेरौँ त, ग्रेडमा हेर्दा, थ्योरीमा हेर्दाखेरि B आयो। त्यस्तै गरेर प्र्याक्टिकलमा यसको C आयो। अब यसको फाइनल हेरौँ, फाइनल ग्रेड र फाइनल GP हेरौँ। फाइनल ग्रेड
इङ्ग्लिसको टोटल ग्रेड हाम्रो चाहिँ 30 मा छ, सरी इङ्ग्लिसको टोटल ग्रेड हाम्रो 25 मा छ, अनि जिपी 26 मा छ। अब कोलम मिलाउँ यता गएर, यसको 25, अब इन्टर गरौँ, C+ आयो र ग्रेड पोइन्ट 26, 2.4। यसरी हामी VLOOKUP फर्मुलाबाट ग्रेड सिट निर्माण गर्न सक्छौँ। अब त्यस्तै गरेर जिपी ल्याउनको लागि हामी लेजरमा हेरौँ, त्यही कोलम मात्रै हो। अब हामीले कोलम यो 47 मा छ, र्याङ्क 48 मा छ। त्यस्तै गरेर यहाँ जे छ हाम्रो लेजरको कुराहरू, त्यही कोलम सङ्ख्या यहाँ जे चाहिन्छ त्यो सेलमा गएर कोलम सङ्ख्या हामीले चाहिँ यो फर्मुला कपी गरेको ठाउँमा कोलम सङ्ख्या मिलायौँ भने सबै आउँछ। जस्तो यहाँनिर म्याथमेटिक्सको चाहिँ प्र्याक्टिकल मात्रै हुने, के अरे थ्योरी मात्रै हुने भयो, प्र्याक्टिकल छैन, त्यहाँनिर परेन। अन्यतिर हामीले कोलम मिलायौँ भने सबै हुन्छ। म्याथमेटिक्सको हेरौँ एकचोटि, म्याथमेटिक्सको ग्रेड 29 मा छ, त्यसैले यहाँनिर 29 गरौँ, प्र्याक्टिकल छैन, अनि यसको फाइनल ग्रेड पनि त्यही 29 नै भयो। अनि ग्रेड पोइन्ट 30 भयो, इन्टर। यसरी हामी ग्रेड सिट डिजाइन गर्न सक्छौँ। अब यहाँनिर हामी रोल नम्बर चेन्ज गऱ्यौँ भने विद्यार्थीको यसरी चेन्ज भएर प्र्याक्टिस बढाउँ, पक्कै पनि हामी सफल हुन्छौँ सर यो काम गर्नलाई। सर हजुर सर, पुण्य सर, हजुर सर। सर हामीले अहिले तपाईँले यो हजुर यो अहिले तपाईँले एउटा ग्रेड सिट यो प्रोग्रेस रिपोर्ट एउटा भर्नु भने सबै 8वटा सब्जेक्टको VLOOKUP फर्मुला लाएर। हजुर। अब हामीले दोस्रो विद्यार्थीको अथवा अर्को रोल नम्बर भएको विद्यार्थीको रोल नम्बर अथवा स्टुडेन्ट नेम टाइप गर्ने बित्तिकै त्यहाँनिर सबै सब्जेक्ट आफै भरिएर आउँछ सर? हजुरले यतापट्टि अरू विद्यार्थी थप्दा भन्नुभएको लेजरमा? नाइ सर, त्यो लेजरबाट त हामी यता ल्याउँछौँ कि सर। तपाईँले अहिले एउटा प्रोग्रेस रिपोर्ट एउटा भन्नुभयो नि, के समथिङ के घिमिरे बहिनीको। हजुर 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 हजुर, आशिका शेर्मा। ल हजुर हो, आशिका शेर्माको हामीले 8वटा विषयको त्यसरी तपाईँले त्यो कोलम 29 कोलम 25 गर्दै भर्नु सबै सब्जेक्टको होइन? हजुर। एउटा अब हामीले अर्को विद्यार्थीको फेरि गर्नु पर्यो भने त्यहाँ विद्यार्थीको रोल नम्बर चेन्ज गर्ने बित्तिकै त्यो आफै भरिएर आउँछ? आफै आउँछ सर, आफै आउँछ। रोल नम्बर 1 को हेर्नु नि त, रोल नम्बर 1 को आयो, बी आयो नि सर। अहिले हेर्नु त यो प्रमिसा घिमिरे है सर। अब तपाईँले रोल नम्बर 10 गर्नु पनि आयो। जति छन् नि त्यो हजुरले एकपटक फर्मुला सेट गरिसकेपछि प्रत्येकको आउँछ। यसले भनेको यो VLOOKUP फर्मुलाको फाइदा नै त्यही हो सर। यसले चाहिँ के गर्छ भने यसले आधारमा भ्यालु, यो कोलमको यो जुन भर्टिकल, यहाँ हेर्नुहोस् ल, यतापट्टि हेर्नुहोस्, तपाईँलाई म अलिकति क्लियर गराउँछु। हजुरले भन्नुभयो एकछिनमा हाजिरीमा छु सर, अहिले छोपिएको छ मेरो। ए ल सर, ल ल ल। सरलाई मैले हाजिर छोडिदिएको छु। आज पनि अब सरले ब्ल्याङ्क नै क्रिएट गरिदिनु भएको रहेछ। अब त्यसमा फेरि फिलअप गरेर गर्नुहोस् है। हजुर, फिलअप त टाइम लाग्ने हो सर। हजुर हजुर, अब सरले त्यस्तै क्रिएट गरेर छोडिदिनु भएको रहेछ। पुण्य सर, पुण्य सर। सर सुनिरहेको छु। म यो अलिकति एउटा कुरा अघिकै जिज्ञासा थोरै राख्न
खोजेँ त्यो जस्तो अब कुनै पनि इमेजहरू हामीले यसमा ल्याउनलाई जस्तो अब मेरो ब्राउजरबाट यसमा ल्याउनु पर्यो भनेदेखि होइन अनि मैले यतातिर हेरेँ यो सेपमा पनि हाल्न खोजी हेरेँ थिममा पनि खोजी हेरेँ माने इन्सर्टमा जानु न इन्सर्टमा जानु त हजुर त्यही त इन्सर्टमा गएर हजुर त्यो पिक्चरमा जानु त्यहाँबाट पिक्चरै देखिने क्या मैले सर इन्सर्टमा हुन्छ सर एकछिन इन्सर्टको पिक्चर छ त हजुरले केमा राख्नु भएको छ त्यो होइन जस्तो यहाँ त सर म अलिकति सेयर गरौँ सर थोरै हुन्छ सर हुन्छ एकछिन है त म स्टप गर्छु ल सर गर्नु त ठिक छ यो भनेको तपाईँको एमएस ल हजुरले यही लोगो 2 लान चाहनुभयो होइन हजुर हजुर यो लान चाहन्छु हजुर ल यतापट्टि पिक्चरमा जानु त यहाँनिर इन्सर्टको यसलाई सिमाइज गर्नु त सर मैले देखिनँ पिक्चर देखिनँ सर कहाँ छ त यो माथि छ माथि कुनमा त्यहाँनिर त्यहाँ कुनमा पेज लेआउटमा अलिक तल्लोमा हेर्नु त यसमा इल्युसन के भनिरहेको छ यसमा क्लिक गर्ने हो ए पिक्चर हो र छ सर भयो सर बुझ्यो हुन्छ सर हुन्छ ल हुन्छ सर हजुरको 19 हो यो होइन हजुर 19 हो मैले 13 चलाइरहेको छु त्यही भएर यो अब यो डिभाइसबाट ल्याउँदा पनि भयो अनलाइनबाट ल्याउँदा पनि भयो फुल स्पेस नपाएर त्यस्तो देखिएको सर नभए बाहिरै देखिन्थ्यो ए ए ए हस् सर हजुर ल सर मैले फेरि सेयर गरेँ अब लगभग ग्रेड सिटको कुरामा यहाँ हामी कन्फ्युज छैनौँ होला यहाँ मेरो चाहिँ फल्स त्यो विद्यार्थीको सबै सेयर गरिएको छैन त्यसैले तरिका यही नै हो मैले यो अरूलाई हटाइदिएँ यसलाई पनि ठिकै छ त्यहाँ सेट गर्दा भइहाल्यो अब यहाँनिर लेजरलाई अलिकति मैले चाहिँ थोरै जोड दिन खोजेको कुरा चाहिँ यो साँच्चै हामीले गर्नै पर्ने काम हो विद्यालयमा त्यसैले यसलाई अलिकति चाहिँ मैले जोड दिएको हो अब लगभग यहाँनिर जिपिए निकाल्ने कुरा पनि क्लियरै भयो जिपिए भनेको हाम्रो चाहिँ हरेक विषयको क्रेडिट आवर इन्टु ग्रेडको जोड र कक्षाको त्यो क्रेडिट आवरले भाग गर्दा जोडलाई आवरले भाग गर्दाखेरि आउने जुन सङ्ख्या हुन्छ त्यो जिपिए हुने भयो त्यो पनि हामीलाई प्रष्ट नै छ अनि तल हामीले यहाँनिर चाहिँ विषयगत जम्मा निकालेका छौँ त्यस्तै गरेर विषयगत औसत निकालेका छौँ अनि कक्षागत उपलब्धि निकालेका छौँ यी तीनटा कुराहरूमा पनि हाम्रो क्लियर विषयगत जम्मा भनेको हामीले यो सबै 16 जना विद्यार्थीको चाहिँ यहाँ अब 16 जना विद्यार्थीले पाएको जम्मा अङ्क टोटल गरेका छौँ सम फर्मुला प्रयोग गरेर टोटल गर्यौँ अनि त्यो टोटललाई विद्यार्थी सङ्ख्याले भाग गरेर औसत विषयगत औसत आएको छ अनि त्यसैलाई हामीले विषयगत उपलब्धि सबै यहाँनिर टोटल विद्यार्थीले पाएको सबै विषयको जम्मा अङ्कलाई औसत अङ्कमा कन्भर्ट गरेको छ र त्यो औसत अङ्कलाई विषय पूर्णाङ्क सङ्ख्याले हामीले भाग गरेको छ यहाँनिर जस्तो 800 भयो भने 8ले भाग गरेको छ 600 भयो भने 6ले भाग गर्यौँ भने हाम्रो विषयगत कक्षागत उपलब्धि पनि निस्कन्छ त्यही कुरा हामीले फर्मुलाद्वारा यो लेजरको डिजाइन गरेका छौँ अब लगभग यसको कुरा पनि यति नै हो पक्कै क्लियर छौँ हामी यसमा भन्ने लाग्छ
सर म्याडमहरूको केही जिज्ञासा छ भने भन्दा हुन्छ यसमा लेजर र ग्रेडमा ग्रेड सिट यसको भिडियो पठाइसक्नु भएको छ सर? त्यो अस्तिको क्लासको भिडियो के भएको छ त्यो बनेको छ कि सबै भिडियो भइसकेको छ सर। सबै सरले लगाइदिनु भएको छ त। ए हुन्छ सर। सर मेल बक्समा छ हो? होइन सर, तपाईँ ग्रुप च्याटमा हुनुहुन्छ भने त्यहाँ छ, नभएदेखि सूचना तथा त्यो बराक क्षेत्र भनेर हामीले बनाएको। ए सर म दुईटैमा छु सर, मैले खोजी नगरेको, म दुईटैमा छु। मेरोमा पनि आइरहेको छैन तुलसी सर। होइन त्यहाँ तपाईँहरूले हेर्ने हो सर, तपाईँको ठ्याक्क आएर बस्दैन, तलमाथि गएको हुन्छ, अरू सरहरूले पनि लाउनु भएको हुन्छ, त्यसले तलमाथि गरिरहन्छ नि त त्यो। यसो के जिमेलमा सबै हालिदिनु नि सर। जिमेलमा राजकुमार सर अहिले छुट्टीमा जानु भएको छ कि, राजकुमार सर आउनु भएपछि अनि जिमेलमा तपाईँलाई डकुमेन्ट चाहिँ आउँछ, तर भिडियो चाहिँ जिमेलमा आउँदैन, युट्युबबाटै सर्च गर्नु हुँदा नि भयो, न त्यही ग्रुपबाट चाहिँ हेर्नु पर्यो। ए हुन्छ सर। युट्युबमा तुलसी श्रेष्ठ भनेर। राजकुमार सर, राजकुमार सर, राजकुमार सर आज सर त डुल्न जानु भएको छ क्या राजकुमार सर डुल्न जानु भएको। सर सुन्नुहोस् न, त्यो एक्सलको हाम्रो कति दिनको भिडियो छ, कति दिन भयो एक्सल चाहिँ? 10 दिन हैन? आज 32औं दिन भयौँ हामी। 9 दिनको हो एक्सलको भिडियो, जम्मा 9 दिनको छ। एक्सलको 9 दिनको हैन सर? हजुर भिडियो त्यहाँ उयोमा छ नि। छ हेर्नु न, त्यहाँ गएर हेर्नु, भेटिहाल्नुहुन्छ त। सर हजुर जस्तो हामीले त तपाईले भन्नु न डकुमेन्ट हाम्रो जिमेलमा आउँछ भनेर। हजुर त्यो भिडियो पनि सर सकेसम्म त्यो लिंक नि हाम्रो जिमेलमा लिंक भइदिएपछि पछिसम्म हामी हेर्नलाई सजिलो हुन्थ्यो कि भनेर नि सर। त्यो अब त्यो के अरे जिमेलबाट चाहिँ राजकुमार सरले पठाउनुहुन्छ कि, त्यही भएर चाहिँ अब उहाँलाई समस्या भयो होला यता लिङ्क राख्नलाई। भिडियो जति मैले अपलोड गरिदिइरहेको छु त्यही भएर समस्या भएर होला। अब पछि आउनु भएपछि कुरो गरौँ न त सर, लिङ्क राख्नलाई चाहिँ। तर हामीले यता ग्रुपमा राखिरहेकोले गर्दा पनि अप्ठ्यारो चाहिँ छैन, त्यहाँ खोज्नु हुँदा नि भेटिहाल्नुहुन्छ। लिङ्क भन्दा पनि सर त्यो युट्युबमा तुलसी श्रेष्ठ सर्च गर्यो भने आइहाल्छ नि सर। हजुर पहिलाको पुरानो जति राजकुमार सरको 15औं दिनसम्मको राजकुमार सरकोमा छ, 16औं दिनदेखि मैले अपलोड गरेको छु। सबै भिडियोहरु सुरुको पहिलो दिन धर्मकुमारी म्याडमहरुको त त्यो एउटा उ मात्रै छ, पीडीएफ फाइल मात्रै छ। होइन राजकुमार सरले अपलोड गर्नुभएको छ त्यतापट्टिको भिडियोहरु। अनि धर्मकुमारी म्यामले पनि गर्नुभएको छ, उहाँको पनि धर्मकुमारी कडेल भनेर खोज्नु भने भेटिहाल्नुहुन्छ, उहाँको पनि छ। त्यो पीडीएफ फाइलहरु मात्रै छ क्या, रेकर्ड त्यति बेला गरिएन। होइन उहाँले आफै त्यतिखेर गर्दिनु के अरे गरेर लाइदिनु भएको छ युट्युबमा। धर्मकुमारी काला खेती भनेर छ उहाँको। ए त्यो भएर चाहिँ नभेटेको हो कि। हजुर हजुर म चाहिँ तपाईकोमा सर्च गर्थे कि धर्मकुमारी। अलिकति फेरि अगाडि बढे। हुन्छ सर हुन्छ। यो के भन्नुभयो? काला खेती धर्मकुमारी काला खेती भन्नु भएछ। भण्डारी काला खेती युट्युब च्यानल चाहिँ धर्मकुमारी भण्डारी छ के? हजुर मैले त्यहाँ छुट्याएको छु है। मैले पनि यहाँ नाम टिपेँ सर, धर्मकुमारी मेमको होइन भण्डारी। अब यो जुन फल्स आएको छ, मैले अस्ति पनि अलिकति यहाँ कुरा गरेको थिएँ यो हटाउनलाई। फल्स हटाउनको लागि हामीले एकैचोटि त्यो फर्मुला सेट गरे पनि के अरे यो सेटमा यो पर गएर यो ईलाई हामीले जहाँ यो इन्भर्टेड कमाले बन्द गरेका छौँ त्यो पछाडि कमा दिएर फेरि इन्भर्टेड कमा सुरु इन्भर्टेड कमा बन्द गरिदिनुहोस् र इन्टर गरिदिनु भयो भने हाम्रो यहाँ देखिएको अहिले मैले यो चाहिँ एम कोलममा फर्मुला सेट गरिराखेको छु र यसले डबल क्लिक गरिसकेपछि यहाँ यो फल्स हटेर जान्छ। किन सेट भएन कि के हो? एममा यसलाई मैले ड्र्याग गरेँ। ल यसरी यो फल्स पनि हामी हटाउन सक्छौँ र टेबल अलिकति क्लियर हुन्छ। जस्तो यसमा जाउँ,
यो मैले अहिले N9 मा यो सेललाई एक्टिभ गरेको छु र यो तलको फल्स हटाउनको लागि यहाँनेरि यो 0.8 लाई बन्द गरिएको इन्भर्टेड कमा पछाडि कमा दिउँ, त्यस पछाडि फेरि इन्भर्टेड कमा सुरु र बन्द। अब मैले इन्टर गरेँ। अब यसैलाई म ड्र्याग अथवा डबल क्लिक गरेँ। यस अवस्थामा यो फल्स पनि हट्यो। यसरी पनि हामी टेबललाई सफा गर्न सक्छौँ, यो अलिकति सफा देखाउन सक्छौँ। र मैले यो 0 हटाउने पनि अस्ति कुरा गरेको थिएँ र म फेरि एकचोटि यो 0 कसरी हटाउने भनेर त्यही कुरालाई म फेरि देखाउन गएँ। यो 0 पनि टेबलमा नआओस् भन्नको लागि, यो लेजरमा नदेखियोस् भन्नको लागि हामी यो जहाँ जहाँ हामीले चाहिँ 0 लाई नदेखाउने हो त्यो त्यहाँको त्यो एरियालाई सिलेक्ट गरौँ। यो एकैचोटि सबै लेजरै गर्दा पनि हुन्छ, तर फाइलको साइज अलिकति ठुलो हुन्छ। अरूतिर पनि त्यो फर्मेटिङ लाग्ने हुँदा फाइलको साइज ठुलो हुन्छ। त्यसैले फाइलको साइज ठुलो नहोस् भन्नको लागि जहाँ जहाँ हामी 0 देखाउँदैनौँ त्यो ठाउँमा चाहिँ हामी सेलेक्ट गरौँ। र सेलेक्ट गरिसकेपछि कन्डिसनल फर्मेटिङमा हामी जान्छौँ। यहाँनेरि यो होम मेन्युबाट कन्डिसनल फर्मेटिङमा जाउँ। यहाँबाट तल न्यू रुलमा जाउँ र न्यू रुलबाट यहाँहरूले फर्मेट ओन्ली सेल्स द्याट कन्टेन्टमा क्लिक गर्ने। सेल भेल्यु हुँदै यो बिट्विन पनि बिट्विनमा आउने र बिट्विनमा आइसकेपछि यहाँ तल हेर्नुभयो भने यहाँ इक्वल टु भनेर एउटा अप्सन छ। यो अप्सन र यहाँ यो अर्कोमा त्यो 0 टाइप गर्नुहोस् त्यहाँनिर। त्यस पछाडि फर्मेटमा क्लिक गर्नु होला अनि कलरमा जानु होला। फर्मेटको यो कलरमा जानु होला। यो फन्टबाट यो तल कलरमा जानुहोस्। अहिले यहाँ अटोमेटिक भनेको छ। यसको ड्रप डाउनमा क्लिक गरिसकेपछि हामीले त्यसलाई कलर चेन्ज गर्दैछौँ। यो थिम कलर्समा आएर व्हाइटमा क्लिक गरिदिनुहोस्, ओके गरिदिनुहोस्, फेरि ओके गरिदिनुहोस्। अहिले यहाँको 0 हटेर गयो। अब हाम्रो यो टेबल अलिकति सफा देखिएको छ। र यो अरूतिर पनि हटाउन चाहनुहुन्छ भने हामी यसरी सेलेक्ट गरिदिउँ। जहाँसम्म हामीलाई चाहिँ यो फर्मेट लगाउनु छ त्यहाँसम्म हामी सेलेक्ट गरौँ र सेलेक्ट गरिसकेपछि कन्डिसनल फर्मेटिङमा जाउँ अनि न्यू रुलमा जाउँ। त्यस पछाडि फर्मेट ओन्ली सेल्स द्याट कन्टेन्टमा जाउँ अनि फर्मेट ओन्ली सेल्स विथको बिट्विनमा जाउँ र बिट्विनको ड्रप डाउन एरोमा क्लिक गरेर इक्वल टु चुज गरेर यहाँनिर 0 टाइप गर्नुहोस्। त्यस पछाडि फर्मेटमा क्लिक गरेर हामी फन्ट अन्तर्गत कलरमा जान्छौँ र कलरको यो थिम कलरको व्हाइट चुज गर्छौँ, ओके गर्छौँ, ओके गर्छौँ। यस अवस्थामा त्यो 0 हटिसकेको छ। पक्कै पनि अघिको त्यो 0 हटिसकेपछि अलिकति यहाँनिर टेबल अलि आकर्षक देखिएको छ। फल्स हटाउन पनि त्यही हो। यो फल्स पनि हामीले हटाउन सिक्यौँ, 0 पनि हटाउन सिक्यौँ। यसरी हामी लेजरलाई अलिकति सफा बनाउन सक्छौँ। अब यहाँनेरि मार्क्स इन्ट्री गर्दाखेरि त्यो इन्ट्री भएको मार्क्स त्यो कोलम मात्रै चाहिँ के अरे अलिकति यो विभिन्न कलर ब्याकग्राउन्ड कलर लगाएर अलिकति राम्रो बनाउने हो। त्यो मात्रै कुनमा चाहिँ हामी मार्क्स इन्ट्री गर्दैछौँ भनेर सट्ट देख्दा अलि आकर्षक बनाउनुहुन्छ भने त्यसलाई यसो पनि गर्न सकियो। जस्तो यहाँदेखि हाम्रो यो थ्योरीको मार्क्स इन्ट्री गर्ने यो कोलम भयो। यहाँदेखि यहाँसम्म
यसरी सेलेक्ट गरौँ। यो मैले चाहिँ यहाँसम्म सेलेक्ट गरेँ। त्यस्तै यहाँ अब एउटा म यो ब्याकग्राउन्ड कलर लगाइदिन्छु। ल एकछिनको लागि हामीलाई कुन राम्रो हुन्छ, मैले यही कलर लगाएँ। आफ्नो इच्छा, यहाँहरूको कलर लगाउने आफ्नो इच्छा हो। मैले चाहिँ यसमा क्लिक गरेँ। अब त्यस्तै यसलाई पनि मैले यसलाई त पुरै गर्दै भइहाल्यो। यहाँसम्म गरौँ। फेरि उही कलर लगाइदिउँ। अब त्यस्तै गरी अन्यतिर लगाउनु भयो भने अब हामीलाई प्रश्न भयो कि यहाँ हामी यो इन्ट्री गर्ने जुन यो कोलम हो, यो चाहिँ हामीलाई प्रश्न हेर्नको लागि सजिलो हुन्छ। अब यसलाई यहाँको डाटा हटाउनु पर्यो भने पनि, यहाँहरूले डाटा क्लियर गर्नु पर्यो भने पनि सजिलै गरी गर्न सक्नुहुने भयो। यतिलाई जहाँ जहाँ हटाउनु पर्ने हो त्यहाँ त्यहाँ सेलेक्ट गरौँ, राइट क्लिक गरौँ, क्लियर कन्टेन्ट गरौँ, हटाइ। हामी टेबललाई विभिन्न डिजाइनमा विभिन्न फर्मेटिङ गर्न सक्छौँ। अब यसलाई लग गर्ने कुरा गरेको थियो। अर्को लग गर्ने कुरा पनि म एकचोटि फेरि सम्झाउँछु। हामी यो इन्टायर सेलेक्ट गरौँ। यसरी राइट क्लिक गरौँ। हामीले जहाँ यो सेलेक्ट भएको भागभित्र राइट क्लिक गरौँ, फर्मेट सेल्समा जाउँ, प्रोटेक्सनमा जाउँ, अनि यो लक र यहाँ यसलाई खाली गरिदिउँ। यो लकको त्यो चेकमार्क, त्यो कालो भाग सबै हटाइदिउँ। अहिले लक मात्रै गर्ने हो, फर्मुला चाहिँ हामी देखाउँछौँ भने अहिले त्यति मात्रै गरौँ। ओके गरौँ। त्यस पछाडि फेरि हामी चाहिँ यहाँनिर फाइन्ड एन्ड सेलेक्टमा पनि जान सक्छौँ। यहाँ जाउँ हामी, यो चाहिँ होम ट्याब अन्तर्गत फाइन्ड एन्ड सेलेक्टमा जाउँ, अनि गो टु स्पेसियल गरौँ, फर्मुलामा जाउँ, ओके गरौँ। अब यस बेला जहाँ जहाँ फर्मुला लागेको हो त्यो भाग चाहिँ हाम्रो यो हाइलाइट भएर आएको छ, सेलेक्टेड जस्तो भएर आएको छ। अब यो भागमा, फर्मुला लागेको भागमा चाहिँ जहाँ यो सेलेक्टेड भएको छ त्यो भागलाई फेरि राइट क्लिक गरौँ, अनि फर्मेट सेल्समा जाउँ। त्यस पछाडि फेरि यो लकलाई यहाँ यो लकमा चाहिँ यसरी चेक लगाइदिउँ, ओके गरौँ। फेरि रिभ्यूमा जाउँ, प्रोटेक्ट सिटमा जाउँ, अनि पासवर्ड लगाइदिउँ। 1 2 3 आफ्नो इच्छा हो पासवर्ड के लगाउने, इन्टर गरौँ। फेरि 1 2 3 इन्टर अथवा ओके गरौँ। अब यी सिटहरू पनि, यो सिट हाम्रो प्रोटेक्ट भइसकेको छ। अब हामीलाई चाहिँ डाटा इन्ट्री गर्न मात्रै दिन्छ यसले, अरूतिर केही गर्न दिँदैन। अरू भागमा हामी केही पनि गर्न, फर्मुला लागेको ठाउँमा हामी केही पनि गर्न सक्दैनौँ। यसरी हामी यो फर्मुला प्रोटेक्ट गर्न पनि सक्छौँ। त्यस्तै गरेर अर्को हामीले यसलाई हटाउनु पर्यो भने, यो लक हटाउनु पर्यो भने यो अनप्रोटेक्ट सिटमा क्लिक गर्ने, रिभ्यू अन्तर्गत अनप्रोटेक्ट सिटमा क्लिक गर्ने र लगाएको पासवर्ड के हो त्यही पासवर्ड फेरि यहाँ टाइप गर्ने, ओके गर्ने। यो चाहिँ अहिले हाम्रो चाहिँ लक हट्यो। त्यस्तै गरेर हामीले अर्को सिकेका थियौँ, फ्रिज प्यान गर्न सिकेका थियौँ। र त्यो फ्रिज प्यान गर्न चाहिँ हामीले कहाँ लगाउने, त्यो फ्रिज प्यान जस्तो हामीलाई हेडिङ चाहिँ देखिनु छ, यो भनौँ न रोल नम्बर 1 देखि यो माथि पास मार्क्सदेखि उँभो सबै हेडिङ पनि देखिनु छ र विद्यार्थीको नाम पनि देखिनु छ भने हामीले यो 25 भएको यो सेल भनेको चाहिँ हाम्रो C9 हो। अहिले यो C9 लाई एक्टिभ गरेको छु मैले, र यो अवस्थामा यो कहाँ लगाउने हो, त्यो चाहिँ फ्रिज प्यान कहाँदेखि गर्ने हो
त्यो सेललाई क्लिक गर्ने। त्यस पछाडि हामी भ्यूमा जान्छौँ र भ्यूमा गइसकेपछि यहाँनिर फ्रिज प्यान भनेर यो अप्सन हामी चुज गरौँ। यहाँनिर यो फ्रिज प्यानमा क्लिक गरौँ र यहाँ क्लिक गरिसकेपछि यहाँ सुरुकै यो फ्रिज प्यान यसमा हामी क्लिक गरौँ। अहिले क्लिक गरिसकेपछि यो फ्रिज प्यान यो भइसकेको छ। जस्तो यहाँनिर अहिले हेरौँ त, अहिले हाम्रो नाम जस्ताको तस्तै रह्यो, त्यो चेन्ज भएन। हाम्रो यता अरूतिर त्यो विद्यार्थीको मार्क्स मात्रै हाम्रो यसरी वरपर हामीले चाहिँ होरिजेन्टल्ली वरपर सार्न सक्यौँ। भनेको यो सी कोलमदेखि मात्रै हामीले हाम्रो चेन्ज भयो, अरू चेन्ज भएन। त्यस्तै गरेर यो हेडिङपट्टि हेऱ्यौँ भने हामीले चाहिँ यो भर्टिकल स्क्रोललाई तलमाथि गर्दाखेरि अहिले भनेको हाम्रो रो 9 देखि मात्रै हाम्रो चाहिँ मुभ गर्न सक्यौँ हामीले। अरू फिक्स छ। यसरी हामीले फ्रिज प्यान गर्न सिकेका थियौँ। यो पनि मैले सम्झाएँ। अब फ्रिज प्यान हटाउनु पर्यो भने हामी फेरि हामी भ्यू अन्तर्गत फ्रिज प्यानमै क्लिक गर्छौँ र अनफ्रिज प्यान भनेर आउँछ। यो अघिको चाहिँ अघि फ्रिज प्यान थियो भने अहिले अनफ्रिज प्यान भनेर आयो। यसैलाई क्लिक गरौँ। हाम्रो चाहिँ यो अहिले अनफ्रिज भइसकेको छ। अब फेरि हामी अघि जस्तै पहिलाकै अवस्थामा गयौँ। सबै हाम्रो हेडिङ, रो हेडिङ, कोलम हेडिङ सबै हाम्रो चाहिँ यसरी लुक्यो। यो सिङ्गो सिटलाई हामीले मुभ गराउँदाखेरि यो सबै हेडिङहरू चाहिँ लुक्यो। यो एउटा कुरा मैले यो फेरि दोहोऱ्याएँ। त्यस पछाडि अर्को भनेको हामीले कोलम रोलाई हाइड गर्न सिकेका थियौँ, हाइड अनहाइड गर्न सिकेका थियौँ। मानिलिउँ हाम्रो चाहिँ यहाँनिर यो प्र्याक्टिकललाई हाइड गर्नु पर्यो, यो जी कोलमलाई हाइड गर्नु पर्यो भने जी र एसलाई हाइड गरौँ। यो दुईटालाई मैले सिलेक्ट गरेँ। जी र एस कोलमलाई अहिले हाइड गर्नु छ। हाइड गर्नुभन्दा पहिला हामी सेलेक्ट गर्छौँ कुनलाई गर्ने हो। अहिले जी र एसलाई सेलेक्ट भएको छ। त्यस पछाडि यो माउसको पोइन्टरलाई माथि हेडिङमा लैजाउँ। यो जी र एस भएको ठाउँमा हेडिङमा लैजाउँ। हेडिङमा लगिसकेपछि यो डाउन एरोमा कन्भर्ट हुन्छ। यस बेला राइट क्लिक गरौँ। राइट क्लिक गरिसकेपछि यहाँ तल हाइड भनेर यो लास्ट सेकेन्डबाट हेर्नुभयो भने यो हाइडको अप्सन यहाँ आएको छ। यसलाई क्लिक गरौँ। यस बेला यो हाइड भयो। अब यसलाई अनहाइड गर्नका लागि यो कहाँ चाहिँ कुन कोलम हाइड भयो भनेर हामीले माथि हेडिङ हेरेर थाहा पाउँछौँ। अब यसलाई चाहिँ अनहाइड गर्नु पर्यो भने फेरि हामी यही यहाँनिर हाम्रो चाहिँ इएफ जिएच दुईटा जी र एच छैन। त्यसैले यो एफ र आई दुईटालाई यहाँबाट सिलेक्ट गरेर फेरि हामीले राइट क्लिक गरेर अनहाइड गऱ्यौँ भने त्यो हाइड भएको भाग फेरि अनहाइड हुन्छ। यसरी हामीले हाइड र अनहाइड गर्न सक्छौँ। र मैले अर्को रो पनि हाइड र अनहाइड गर्ने हामीले प्र्याक्टिस गरेका थियौँ। त्यो पनि तरिका त्यही हो। जस्तो हामीलाई यो रोल नम्बर 1 र 2 लाई हाइड गर्नु छ भने अहिले चाहिँ हामी यहाँनिर यो रो हेडिङमा जाउँ र रो हेडिङलाई अथवा यही 1 लाई गरौँ न। मैले रोल नम्बर 1 लाई हाइड गर्नु छ। रो हेडिङ अहिले सिलेक्ट भयो 1। यो 9 रो सिलेक्ट भएको छ। यसैलाई मैले त्यहीँबाट राइट क्लिक गरेँ र हाइड गर्नमा क्लिक गरेँ भने अहिले रोल नम्बर 1 हाइड भयो। फेरि अनहाइड गर्नु पर्यो। अघि जस्तै हो, कोलम जस्तै हो। मैले दुईटालाई सिलेक्ट गरेँ, राइट क्लिक गरेँ, अनहाइड गरेँ। यो अवस्थामा रो 9 पनि अहिले अनहाइड भयो। यसरी हामी गर्न सक्छौँ। होइन, अब यो चाहिँ सिटलाई हामीले मुभ गराउनु छ भने यो लेजरलाई हामी मुभ गराउनु छ। यता लेजरलाई चाहिँ यता अर्कोतिर ल्याइदिउँ। हामी दायाँतिर ल्याएर यता छोडिदिउँ भने अहिले हेर्नुहोस् लेजर यता ओर आयो। पर सुरुमा चाहिँ हाम्रो पेज सेटअप भन्ने यो सिट गयो। त्यस्तै लेजरलाई अझै यता ओरतिर ल्याउने हो भने लेजरलाई यो लेजर लेखिएको ठाउँमा पोइन्टर लानुहोस् र
ड्र्याग गरेर त्यसलाई यसरी ड्र्याग गरेर आउनुहोस् ओ र मैले यता ओ र ल्याएर छोड्दिएँ अहिले लेजर यता ओ र आयो पर ग्रेड सिट पर गयो ग्रेड सिट र लेजरलाई सँगै नजिकै राख्ने भने फेरि मैले लेजरलाई अहिले चाहिँ ड्र्याग गरेर यहाँ लगेर छोड्दिएँ अहिले हाम्रो कन्डिसनल फर्मेटिङको सिट यता आयो यो लेजर र ग्रेड हाम्रा नजिक नजिक भए यसरी पनि हामी यो सिटलाई पनि मुभ गराउन सक्छौँ कहिलेकाहीँ हामीले त्यो ट्र्याकिङमा काम गर्दै जाँदाखेरि हाम्रो त्यो बटन भएको त्यो अपलोड गर्ने बेलामा बटन सिट सुरुमा हुनुपर्छ कहिले कहिले सरिराखेको हुन्छ त्यस्तो स्थिति आयो भने अपलोड हुँदैन र बटनलाई हामीले सुरुमै लानुपर्ने हुन्छ र त्यो बटन सुरुमा लान पनि हामी यही यसरी ड्र्याग गराएर यो टिपेर लगेर पर राखिदिन्छौँ यस्तो अवस्थामा त्यो बटन सिट सुरुमा जान्छ र अपलोड हुन्छ त्यहाँ पनि कहिले कहिले त्यो समस्या आउन सक्छ हाम्रो ट्र्याकिङ अथवा त्यो इमेजमा पनि यो सिट धेरै सिटहरू समेटेर बनाएको छ त्यहाँ पनि हामी यो प्र्याक्टिस गर्न सक्छौँ अनि अब त्यो मेसेज चाहिँ गएर कहाँ बसेको त STFT मा गएर बसेको छ त्यो मेसेज चाहिँ STFT मा गएर बस्छ अब फेरि मैले अर्को 2-3 वटा मेसेज सेलेक्ट गरेँ हाम्रो ब्याकग्राउन्डबाट अलिकति आवाज आइरहेको छ सरले झुकेर प्ले गरी पठाउनु भए जस्तो छ भिडियो ल अब लगभग हाम्रो अरू त हाम्रो सम्झिनुपर्ने हामीले यस्तै होला अरू खासै केही छैन होला सर अब लगभग हामीले अस्तिको प्र्याक्टिसलाई मैले एकचोटि सरस्वती सर मेमहरूलाई सम्झाएँ अब सबै बेसिक कुराहरू हुन् हाम्रा हजुर सर सर त्यो हामीले यो फेल मार्क्समा अटो हाइलाइट गर्ने हुने चाहिँ सिक्यौँ कि सिकेनौँ सर त्यो फेल हाम्रो यो लेजरमा 1.6 लाई 6 सम्मलाई पास त्यहाँदेखि मुनि हामीले चाहिँ फेल भएको विद्यार्थी देखाउनलाई कन्डिसनल फर्मेटिङ प्रयोग गरेका थियौँ एकचोटि म हजुरलाई देखाउँछु ल सर हुन्छ सर जस्तो यहाँनिर अलिकति यहाँ भरौँ है त हामी मैले यसलाई यहाँ मार्क्स इन्ट्री गर्छु त्यो 25 मा हो त्यस्तै गरेर अरू कहाँ खाली छ अलिकति इन्ट्री गरौँ न 2-4 वटा मैले यता पनि इन्ट्री गरेँ यसलाई पनि गरौँ त्यो हाम्रो 75 को हो त्यस्तै गरेर यहाँ पनि गरौँ त्यो 25 को हो त्यस्तै ल पर यहाँ हेरौँ है त सर ल मैले यो फर्मेटिङ हटाउन चाहेँ है त एकचोटि यहाँ लागिराखेको रहेछ 0.3 भनेको फेल हो होइन सर 0.4 भनेको पनि हाम्रो फेल हो यहाँनिर हामीले पास फेल भनेका छैनौँ यो ग्रेडिङ सिस्टम भएको कारणले यहाँ चाहिँ पास र फेल भनिएको छैन हामी 1.6 ल्याउनेलाई पास सम्झ्यौँ त्योभन्दा माथि ल्याउनेलाई र त्योभन्दा कम ल्याउनेलाई चाहिँ फेल भनेर सम्झ्यौँ न अब यो अवस्थामा मैले यो फर्मेटिङ हटाउन चाहेँ यो पहिले लागिराखेको रहेछ र फर्मेटिङ हटाउनको लागि मैले चाहिँ कन्डिसनल फर्मेटिङ प्रयोग गरेको थिएँ त्यसैले त्यो फर्मेटिङ हटाउनलाई मैले होम ट्याब अन्तर्गत कन्डिसनल फर्मेटिङमा गएँ अनि यहाँ क्लियर रुल्स भन्ने तल हेर्नुभयो भने क्लियर रुल्स छ यसमा गएर मैले क्लियर रुल्स फ्रम इन्टायर सिटमा क्लिक गरेँ अहिले यहाँनिर त्यो फर्मेटिङ हटिसकेको छ अब यसलाई के गर्छौँ भने नि सर हामी यहाँनिर यो 0.3 भनेको हाम्रो चाहिँ 1.6 भन्दा कम हो होइन सर भरे यो चाहिँ फेलमा देखिनु पर्यो होइन सर 0.4 पनि फेल भएर आउनु पर्यो अब यो अवस्थामा हामी के गर्छौँ भने यो जिपिएलाई
फर्मेटिङ लगाइदिउँ। यहाँदेखि कहाँसम्म लगाउने त भन्दा यो रोल नम्बर 1 देखि हामीले फर्मेटिङ जहाँसम्म हाम्रो जति रोल नम्बरसम्म छ त्यतिसम्मको त्यो रेन्ज सिलेक्ट गरौँ र कन्डिसनल फर्मेटिङमा जाउँ। त्यस पछाडि हामी यहाँनिर हाइलाइट सेल्समा जाउँ अनि लेस देनमा जाउँ। यो दोस्रो अप्सन लेस देनमा क्लिक गरौँ र लेस देनमा कतिदेखि चाहिँ हाम्रो त पास हो त भन्दा 1.6 ओके। ल हेर्नु त अब यहाँनिर हाम्रो चाहिँ यसलाई फेल भनेर बुझौँ हामी अहिले। यो 1.3 फेल भनेर बुझौँ। त्यस्तै अर्को एउटा विद्यार्थीको मार्क्स हामी घटाइदिउँ माथि। ल मैले यहाँनिर त्यस्तै प्र्याक्टिकलमा 2 दिएँ। अब सायद पर के भइराखेको छ, अझै त्यसको बढी भइराखेको छ। अब यहाँनिर कुनै घटाइदिउँ। रोल नम्बर 2 को गर्दैछौँ हामी। मैले यसमा घटाइदिएँ। यसलाई चाहिँ मैले 10 यसको प्र्याक्टिकललाई 2 गरेँ भने अब सायद पर 1.6 आएको छ। अझै पनि यसले 1.6 हाम्रो पास नै हो। त्यसैले अझै घटाइदिउँ। रोल नम्बर 2 को मैले चाहिँ यहाँ सोसियलको पनि घटाइदिएँ। ल 10 भन्दा पनि घटाइदिउँ। त्यहाँ चाहिँ 2 भयो। अब यतापट्टि म्याथमेटिक्स पनि घटाइदिउँ। सरी इङ्ग्लिसै घटाइदिउँ न। इङ्ग्लिसमा पनि 5 आयो। यसको प्र्याक्टिकलमा 3 आयो। सायद अब त्यो विद्यार्थीको फेल यसरी हामी 1.6 भन्दा कम आयो। यसरी हामी यो यसरी पनि फर्मेटिङ लगाएर हेर्न सक्छौँ सर। फेल विद्यार्थी यसरी छुट्याउन सकिन्छ। अहिले हाम्रो लेजरमा 3 जना चाहिँ फेल भएको देखियो। ठिक छ सर? ठिक छ सर। ल यसरी हामी गर्छौँ र अब लगभग हजुरहरूलाई मैले 9 दिनसम्म सिकेका कुराहरू अलिकति मैले सम्झाउने प्रयास गरेँ। अब म यहाँहरूलाई एउटा सानो त्यो एसेसमेन्ट यहाँहरूले 30 गते सम्ममा गरेर लगभग चाहिँ बुझाउनु हुनेछ। हाम्रो यो बुझाउने के छ, हाम्रो संयोजकज्यू मार्फत बुझाउने कुरा हो कि के हो तुलसी सर, कसो के पो छ? हेलो तुलसी सर। त्यस्तै हो सर। इमेलमा हालिदिनु पर्छ सर। संयोजक मार्फत नै बुझाउने हो। भनेपछि मैले हजुरहरूलाई संयोजकज्यूलाई बुझाउनुहुन्छ। मैले हजुरहरूलाई यहीँ राखिदिउँ कि संयोजकज्यूलाई नै राखेर उहाँले तपाईँहरूलाई दिनुहुन्छ? के गरौँ? राख्दा पनि के हुन्छ र संयोजकजीले पनि हामीलाई दिइहाल्नुहुन्छ, हामीले गर्ने हो काम। म यहीँ राखिदिन्छु है त। अहिले हामी कतिजना छौँ? म यहीँ उहाँलाई दिने हामीलाई दिने हो। हजुर हजुर हजुर। ल हुन्छ। हजुर सर। यो संयोजकज्यूलाई दिएर अनि उहाँले सूचना गर्नुहुन्छ, किनभने हामी 58 जना मात्रै छौँ अहिले। हजुर मैले त्यही भन्न खोजिरहेको थिएँ सर। हाम्रो सङ्ख्या घटिसकेको छ, त्यही भएर। यत्रो रातभरि रुँगेको कि त हेर्दैमा के हुन्छ र सर, बिग्रिने होइन त। हामीले रुँगेको फाइल पठाइदिनुहोस् न सर। क्वेसन आउट हुने जस्तो कुरा होइन यो। त्यो त होइन। एकचोटि तुलसी सरको राय बुझ्न चाहे मैले। केही बिग्रिँदैन सर। तुलसी सर म्युटमा हुनुहुन्छ। हालिदिनु न सर, हालिदिनु अनि उता संयोजकलाई पनि दिनु न, यता पनि दिनु उता पनि दिनु न भइहाल्छ। ल ल मैले सजिलो अप्ठ्यारो हेर्न पाउँछौँ त्यति त हो नि, अर्थ त के हेर्छौँ र? केही छैन, एकदमै सजिलो दिएको छ। हजुरहरूले एकदम सजिलो गरी गर्नुहुनेछ। आजको बायो उयो चाहिँ आउँछ, त्यो चार्ट चाहिँ आउँछ, स्यालेरी भर्न आउँछ, त्यो परेन क्वेसनमा। कति दिनभित्रमा बुझाउनु पर्ने सर? त्यो हप्ता दिन भनेर टाइम छ होइन सर? हजुर 30 गते बुझाइदिनु न। ए हुन्छ।
स्थिति बुझाइदिनु होला। म यहाँ सेयर गर्न खोज्दैछु च्याट बक्समा। कहिलेकाहीँ त मेरो त फेरि यहाँ च्याट बक्स नै हराउँछ र समस्या हुन्छ। मान्दैन, यो स्क्रिन स्टप गर्नु होला सर हजुरको। मान्छ होला कखन है। अघि स्क्रिन सेयर नगरी सुरुमै नबोलिहाल्दा त पसेको थियो। स्विचमै आएको थियो। स्टपै गर्नुपर्ने जस्तो होला। स्क्रिन सेयरमा पनि देखाइदिँदैन नि सर, स्क्रिन सेयरमा देखाउँदा नि हुन्थ्यो होला। मैले एसेसमेन्ट त्यहाँ एक्सेल एसेसमेन्ट भनेर आउँछ, हजुरहरूले यसलाई डाउनलोड गर्नु होला। ल आइसकेको छ। पुण्य सर। हजुर सर। सर यो पोटेन्शियल सेक्युरिटी इस्यु डिटेक्टेड भनेको यो त्यसलाई उ गर्नु न सर, त्यही उ गर्नुस् त। अनि डाउनलोड हुन्छ कि सर? यो किन देखाउँछ सर यो? त्यो भनेको चाहिँ के हो भने त्यो म्याक्रो फाइल हो सर, म्याक्रो इनेबल गर्नुपर्ने हुन्छ त्यसलाई। देखाएको हो त्यो। यो अलवेज यो ट्रस्ट यसमा चाहिँ के क्लिक गर्दा हुन्छ कि हुँदैन सर? यो चाहिँ ट्रस्ट खोल्दा मान्दैन होला सर। त्यो म्याक्रो त्यो इनेबल वर्कबुकमा सेभ भएको छ। त्यसैले अर्को पटक फेरि खोल्दा हजुरहरूलाई ओपन गर्दाखेरि त्यही अप्सन माग्छ होला, इनेबल गर्नु नै भन्छ होला। ट्रस्टमा क्लिक गर्दा के हुँदैन? देखाउनु डम्बर सर हेरौँ। हैन यहाँ आइसक्यो, मेरो डाउनलोड त भयो के त्यो अघि पोटेन्शियल के त्यो देखाउँदै थियो। फेरि देखाउँ? स्क्रिन खोल्नु भएकै छ, उयो गर्दा भइहाल्छ त हेराउँदा। यसलाई थोरै मैले थोरै चाहिँ हजुरहरूलाई थोरै म नै सेयर गर्न चाहेँ यसलाई। यो थोरै म अघिकै कुरा हो, त्यो थोरै म हजुरहरूलाई चाहिँ यति गर्नु न भनेर देखाउन चाहन्छु। के छ सर? ल एकचोटि देखाइदिनुहोस् न। पक्नै त। डमर सरको आइरहेको छ? हजुरको स्क्रिन आएको हो कि के हो? स्क्रिन त सर मैले अफ गरेको सर। ए हजुर हजुर, ल म सेयर गर्छु। ए ल सर, ल तपाईँले गर्छु भनेर। हजुर, मैले भन्न खोजेको नि त्यो चाहिँ के छ भन्दा त्यसमा यहाँ म खोलौँ है त, त्यो फाइल खोल्दैछु है त म। ल यही नै हो सर। मैले सानो एउटा त्यही लेजर, यहाँ 3टा विषय छ हेर्नु त। यहाँ चाहिँ 5 जना विद्यार्थीको नाम टाइप गर्नुहुन्छ, अनि डेट अफ बर्थ र फादर्स नेम पनि हाल्नुहुन्छ। अनि त्यही हो अहिले हामीले जुनमा छलफल गऱ्यौँ यति सर। यहाँनिर जिपिएसम्म निकाल्नुहुन्छ, एटेन्डेन्स राखिदिनुहुन्छ, त्यो काल्पनिक हुने भइहाल्यो, ऱ्याङ्क निकाल्नुहुन्छ, अनि भिलुकअप गराएर यति ग्रेड सिट बनाउनुहुन्छ 3टा विषयको। र यहाँ तल गएर 3टा विषयको जिपिए निकाल्नुहुन्छ, अनि यहाँ एटेन्डेन्स आउँछ, यहाँनिर ऱ्याङ्क आउँछ। त्यति हो सर, अरू केही गर्नु परेन। अब यो रोल नम्बरको लिङ्क मैले यहाँ राखिदिएकै छु, यसलाई तपाईँहरूलाई अप्ठ्यारो हुन्छ होला भनेर यो लिङ्क राखिदिएकै छ। हजुरहरूले त्यही भिलुकअप गराउने काम मात्रै हो। स्कुलको नाम लेख्नुहुन्छ माथि, अनि ठेगाना लेख्नुहुन्छ, स्थापना मिति लेख्नुहुन्छ, हजुरहरूको कुन ट्रम मान्नुहुन्छ, यसलाई फाइनल मान्नुहुन्छ कि के मान्नुहुन्छ त्यहाँ भर्नुहुन्छ, अनि सरलाई बुझाउनुहुन्छ। ल पुण्य सर, यो एउटा मात्रै हो हाम्रो प्रोजेक्ट सर? होमवर्क सर, यो लेजर र उयो हजुर सर, यो एउटा मात्रै हो नि? एउटा मात्रै हो सर, एउटा मात्रै। ए हस्, म बाहिर गएको थिएँ। यहाँनिर हेर्नु त, यहाँनिर चाहिँ अब समका कुरा यहीँ आयो होइन सर, हाम्रो पर्सेन्टको कुरा यहीँ आयो, यसले सबै कुरालाई समेटेकै छ। हुन्छ सर। पुण्य सर, हजुर